हिजो चाहिँ हामी के गरेको थियौँ भन्दाखेरि पोजिसनमा खेलेको थिएँ होइन। ओके ल, यसको लागि म के गर्छु भन्दाखेरि पेज 1 मा के छ हाम्रो, केही छैन। ओके, यसमा नै इम्प्लिमेन्टेसन गर्छु है त। ओके ल, आज दुईवटा चिजहरू पढ्छौँ, दुईभन्दा बढी गर्छौँ। मेनली आज दुईवटा कुराहरू है, सुडो क्लास र सुडो एलिमेन्ट है, दुईवटा क्लास। अलिकति कसैले सुन्नुभयो होला है, सुडो क्लास र सुडो एलिमेन्ट भन्ने के हो। सुडो क्लास सुडो एलिमेन्ट भन्ने यो भने डाइरेक्ट हामी गडबड नगरे भयो। ओके ल, सुडो क्लास है त। सो सिम्पल यसको डेफिनेसन हेऱ्यौँ भने के भन्छ भन्दाखेरि सुडो क्लास इज युज टु डिफाइन ए स्पेसल स्टेट अफ एन एलिमेन्ट भन्छ होइन। अब अरू बेला हामीले के गरिरहेको थियौँ भन्दाखेरि कुनै पनि एचटिएमएल एलिमेन्ट या त्यसको क्लास या आइडीलाई युज गरेर त्यसमा के गरिरहेको थियौँ होइन, कुनै स्टाइलहरू गरिरहेको थियौँ। अब यसमा नि त्यही गर्ने हो, स्टाइलहरू नै गर्ने हो, तर के भन्छ एउटा स्टेटमा के, स्टेटमा भन्नाले कुन स्टेटमा छ भन्ने कुराहरू। अब स्टेट भनेको म अहिले आउँछु बिस्तारै त्यसमा। कुनै पनि एचटिएमएल एलिमेन्ट त्यसको स्टेट चेन्ज हुँदाखेरि है, अब केहरू स्टेटहरू आउँछ त्यसमा हामी त्यसको स्टेट कुन स्टेटमा के गर्ने भन्ने कुराहरू स्टाइलिङ थप्ने के है। यस्तो हुँदाखेरि यस्तो स्टाइल दिने, स्टाइलिङ भने जे नि पर्छ, जस्तै कलर पऱ्यो, प्याडिङ पऱ्यो है, जस्तो सुकै तपाईँको सिएसएस स्टाइलिङहरू पऱ्यो है। तर कतिलाई अप्लाई गर्ने स्टेट अनुसार के है, डिफ्रेन्ट स्टेटहरूमा हामीले यस्तो स्टेट हुँदाखेरि यो स्टाइलहरू गर्ने, यस्तो स्टेट हुँदाखेरि यो स्टाइल गर्ने भन्ने कुराहरू आउँछ। जस्तै तीनवटा हामीले सिम्पली तीनवटाको लागि सुडो क्लासहरू गर्छौँ है। के भन्छ भन्दाखेरि इट क्यान बी युज टु स्टाइल एन एलिमेन्ट वेन ए युजर माउस ओभर इट भन्नाले कुनै पनि के एचटिएमएल एलिमेन्ट होइन, फर इक्जाम्पल के छ ल, H1 भन्ने एउटा ट्याग छ, त्यसको माथि माउसको कर्सर जुन पुग्छ होइन, त्यो माउसको कर्सर त्यो एलिमेन्टको माथि होभर भन्छ, खास गरी यसलाई होभर भन्छ है। होभर हुँदाखेरि के गर्ने, स्टेट चेन्ज भयो। के चेन्ज भयो, पहिला एउटा डिफल्ट स्टेट थियो, अब के भयो, होभर भन्ने एउटा स्टेट आयो। के होभर भन्ने स्टेट, कुनै पनि एलिमेन्टको माथि ओभरल्यापमा के भयो, माउसको कर्सर चाहिँ गयो भने एउटा इभेन्ट स्टेट चाहिँ जेनेरेट भयो है। ओके, त्यो फर इक्जाम्पल एउटा स्टेट भयो। त्यसपछि अर्को के भन्छ, स्टाइल भिजिटेड एन्ड अनभिजिटेड लिङ्क डिफ्रेन्टली भन्छ। जस्तै एउटा लिङ्क गरेछ, यो लिङ्क भिजिटेड छ कि छैन भन्ने कुरा चेक, किन एउटा डिफल्ट लिङ्कको त्यसको भन्नाले स्टाइलिङ डिफ्रेन्ट हुन्छ है। अनि त्यसलाई युजरले एकचोटि क्लिक होइन, त्यो लिङ्कमा गएर एकचोटि भिजिट गरेछ कि छैन भन्ने कुराहरू त्यस्तो नि हामीले गर्न सकिन्छ होइन। त्यो स्टेट भयो, के स्टेट भयो, एउटा अनभिजिटेड भयो भन्नाले डिफल्ट लिङ्क जुन छ, जुन देखेछ होइन, भिजिट गरेछ छैन कसैले। अनि एउटा त्यसपछिको लिङ्क भनेको के भयो, भिजिट गरिसकेपछि त्यसको जे नि गर्न सक्छौँ, कलर चेन्ज गर्न सक्ला फर इक्जाम्पल होइन। डिफल्ट ग्रिन थियो भनेपछि त्यसपछि के गर्यो, रेड गर्यो। कतिलाई गर्यो, भिजिट गरेपछि युजरले त्यसमा भिजिट गरेपछि भन्नुको अर्थ त्यो एउटा लिङ्क छ र त्यसमा क्लिक गरे युजरले, त्यसपछि त्यो जुन त्यसको लिङ्क थियो त्यहाँ गयो। अनि त्यसपछि त्यो लिङ्कको यदि हामीले फर इक्जाम्पल कलर रेड गरेछौँ भनेपछि सुरुमा ग्रिन हुन्छ है, युजरले क्लिक गरिसकेपछि रेड हुन्छ। किन एक या एकभन्दा बढी उसले एकभन्दा बढीचोटि उसले के गर्यो, त्यो लिङ्क चाहिँ भिजिट गर्यो है।
त्यसरी। अनि अर्को के भन्छ स्टाइल एन्ड एलिमेन्ट वेन इट गेट्स फोकस भन्छ होइन। अब के हो यो फोकस, यो खास गरी लिङ्कमा नि हुन्छ फोकस भन्ने, तर त्योभन्दा बढी हामीले फर्ममा पढ्छौँ है त। फोकस भन्ने के हो, फोकस हुँदाखेरि कुनै एलिमेन्ट फोकस हुँदाखेरि केही स्टाइलिङहरू थप्ने है। यो भने जनरली 3वटा किसिमको भयो, अरू चिजहरू पनि आउँछ। जनरली यो 3-4 चिजहरू के हुन्छ बढीभन्दा बढी युज हुन्छ है। सिम्पली यसको सिन्ट्याक्स हेऱ्यो भने हामीले के भन्छ सिलेक्टर भन्छ। सिलेक्टर भनेको कुनै पनि एचटिएमएल एलिमेन्टलाई हामीले कसरी सिलेक्ट गर्छौँ, कता सिएसएसमा। फर इक्जाम्पल सिलेक्टरमा के पर्ला, जस्तै ट्याग नेमबाट सिलेक्ट गर्नु पऱ्यो भने हामीले के लेख्छौँ H1 लेख्छौँ, या पी लेख्छौँ, या बटन लेख्छौँ, या स्पान लेख्छौँ होइन। क्लासबाट नाम सिलेक्ट गर्नु पऱ्यो भने डट लगाएर अनि क्लासको नेम लेख्छौँ, या आइडीबाट हामीले सिलेक्ट गर्नु पऱ्यो भने ह्यास लेखेर के गर्ला हामीले सिलेक्ट गर्ला। अनि त्यसपछि यहाँसम्म त हामीलाई थाहा थियो है स्टाइलिङ गर्दाखेरि। त्यसपछि के आउँछ भन्दाखेरि कलन आउँछ विचार गर्ने है। सिलेक्टर 3 किसिमले भयो, ट्याग नेम, क्लास नेम र आइडी नेम है, त्यो 3। अनि त्यसको ठ्याक्कै साइडमा है विदाउट एनी स्पेस कलन हुन्छ है। कलन सेमिकलन होइन, कलन है त डिफ्रेन्स गर्ने। अनि त्यसपछि सुडो क्लासको नाम के, अब यहाँ सुडो क्लास छ, यो सुडो क्लासको ठाउँमा सुडो क्लास राख्ने त है, त्यो आउँछ। अनि त्यसपछि भित्र भने सेम होइन, जस्तो अरू सिएसएस जस्तो हुन्थ्यो नि त, त्यस्तो सिएसएस भन्नाले जसरी अरूलाई जस्तै कलर केही दिन्थ्यौँ, या प्रोपर्टी र भ्याल्यु आउँछ भन्नाले रेगुलर सिएसएस। खालि चेन्ज कहाँनिर भन्दाखेरि यहाँ सिलेक्टरको नाम त्यो त अलरेडी छँदैछ। चेन्ज भनेको जुन कलन पछि सिलेक्टर त्यो सुडो क्लासको नेम आउँछ होइन। अब सुडो क्लासको नेम भने के, इभेन्टहरू मैले भने नि अस्ति इभेन्ट भनिरहेको छ, स्टेटको नेम आउँछ। जस्तै होभर गर्दाखेरि के हुने, एक्टिभ हुँदाखेरि के हुने, फोकस हुँदाखेरि के हुने है, त्यस्तो कुराहरू। ओके, यो त भयो सिम्पल डेफिनेसन। अब एउटा इक्जाम्पल हामीले हेऱ्यौँ भने जस्तै फर इक्जाम्पल होभर भन्ने छ। होभर भने के हो भन्दाखेरि एन इक्जाम्पल अफ युजिङ द होभर सुडो क्लास अन द डिभ एलिमेन्ट होइन। सिम्पल एउटा डिभ भन्ने एलिमेन्ट छ, त्यसमा होभर गऱ्यो भने के हुन्छ, होभर भने के, माउस जुन माउसको आइकन छ कुनै एलिमेन्टको माथि होइन, माथि यसरी त्यसको माथि पर्यो भने जस्तै हुन्छ नि त, घाम छाता छ, छाताको के हुन्छ घामबाट छाया आउँछ र त्यो छाताको छाया कता पर्छ, जमिनमा पर्छ होइन, त्यो होभर भएको भने। जस्तै केही चिज राखेको छ, जस्तै मान्छेले हामीले छाता उड्छौँ भनेपछि अब के गऱ्यौँ, सनको बिहाफमा गऱ्यो भने हाम्रो वरिपरि हाम्रो शरीरमा छाया पऱ्यो नि त होइन, त्यो एक हिसाबले होभर भन्ने। माउस भने माउसको त्यो कर्जर भने छाता भयो, हामी भने मान्छे भन्नाले जो माथि पऱ्यो है, अनि कोबाट पऱ्यो, सनबाट है, त्यो होभर भयो जस्तो लाग्यो एक हिसाबले फर इक्जाम्पल है, त्यसरी। अनि त्यसपछि अर्को छ फर्स्ट चाइल्ड भन्ने है। फर्स्ट चाइल्डले के गर्छ भन्दाखेरि जस्तै हिजो अस्ति नै भनेको थिएँ मैले, के भनेको थिएँ, प्यारेन्ट चाइल्डको रिलेसनसिप भनेको थिएँ होइन। जस्तै एउटा एलिमेन्ट छ डिभ भन्ने, र त्यसको भित्र 3वटा चिल्ड्रनहरू छन् फर इक्जाम्पल। अब त्यसको फर्स्ट चिल्ड्रनलाई हामीले सिलेक्ट गर्नु पऱ्यो भने अब त्यसको क्लास दिएर नि गर्न सक्छौँ होइन, त्यो फर्स्ट एलिमेन्टको क्लास दिएर नि गर्न सक्छौँ। यो किन जरुरत पर्यो भन्ने कुराहरू छ। या त्यो फर्स्ट एलिमेन्ट फर इक्जाम्पल कुनै ट्याग छ होइन, ट्याग छ, त्यो ट्याग नेमबाट नि सिलेक्ट गर्न सक्छौँ होइन। किन फर्स्ट चाइल्डबाट गर्नु पऱ्यो भनेपछि सबभन्दा सुरुमा त फर्स्ट चाइल्डले के गर्छ भन्नाले एउटा प्यारेन्ट छ र त्यसभित्र 3वटा चिल्ड्रन छ। फर इक्जाम्पल मानिले एउटा डिभ छ है, डिभ छ, डिभभित्र त्यो डिभको त्यो भित्र 3वटा चिल्ड्रन छ, के छ, पी भन्ने छ, प्याराग्राफहरू 3वटा प्याराग्राफ छ। अब मलाई फर्स्ट प्याराग्राफ सिलेक्ट गर्नु पऱ्यो भने एउटा त के छ, त्यो फर्स्ट प्याराग्राफलाई एउटा युनिक क्लास दिने होइन, फर्स्ट प्याराग्राफलाई मात्र है त। अब अहिले प्याराग्राफ होला, जे नि हुनसक्ला फर्स्ट चाइल्ड है। अब त्यहाँ प्याराग्राफ मैले के गरेँ, फर्स्ट प्याराग्राफलाई सिलेक्ट गर्नु छ भनेपछि हामीले एउटा युनिक क्लास दिएर नि गर्न सक्छौँ। अर्को कुरा के गर्न सक्छौँ भन्दाखेरि पी, किनकि त्यो 3वटा चिल्ड्रन छ नि त। अनि पी भने त्यो चिल्ड्रन भयो, तर कुन चिल्ड्रन त नि है। अनि कलन फर्स्ट चाइल्ड भयो भने यसले के गर्छ भन्दाखेरि फर्स्ट चाइल्ड भन्नेले के गर्छ, त्यो 3वटा पी भन्दै जुन सबभन्दा सुरुमा छ फर्स्ट चाइल्ड, त्यसलाई गएर के गर्छ, सिलेक्ट गर्छ होइन, सिलेक्ट गर्ने काम मात्र क्या। अनि त्यसपछि त्यो भित्र के गर्ने भन्ने कुराहरू त त्यो रेगुलर स्टाइलिङ हामीले जसरी गर्छ त्यसरी चाहिँ गर्छ है त। ओके, अरू यस्तै छन्, जस्तै एक्टिभ भन्ने छ, फोकस भन्ने छ, लास्ट चाइल्ड जस्तै अहिले हामीले फर्स्ट चाइल्ड पढ्यौँ है, लास्ट चाइल्ड। अनि एन्थ चाइल्ड भन्ने अस्ति हामीले टेबल गर्दाखेरि गरेको थियौँ नि त, अलिकति गरेको थिएँ। आज चाहिँ यसको रियल इक्जाम्पल भन्छु है त। त्यति नै अलिअलि बुझाउन त बुझाएको थिएँ
है एन्ड चाइल्डहरू यस्तै धेरै छन् जनरली हामीले युज गर्ने भने होभर है फर्स्ट चाइल्ड लास्ट चाइल्ड फोकस एक्टिभ है अनि एन्ड चाइल्ड यिनीहरू जर्नली होइन धेरै जसो टाइममा युज हुने भने अनि धेरै लामो लिस्ट है अब त्यस्तो एकदम रेयर हुन्छ त्यस्तो तिनीहरूको युज गर्न हामीले जर्नली यिनीहरू युज गर्छौँ है त ओके अब यसमा यसलाई यिनीहरूलाई प्र्याक्टिकली हेऱ्यो भने मैले के गरेँ ल पेज 1 भन्ने थिएँ यसको सिएस म गर्छु र यसमा मैले सबै कुरा उडाएँ है यहाँ नि सब कुरा उडाएँ ओके एकदम नयाँ चिज छ है त ल अब मैले के गरेँ भन्दाखेरि पेज 1 भन्ने यस्तै मलाई एउटा पेज छ ल यसमा लेखेँ मैले ल जतिलाई नै हेडिङ 1 लेख्छु होइन समथिङ न्यू लेखमा के लेखौँ भन्दाखेरि टेक्स्ट नै हेरेको न ओके पोखरा भन्ने लेखेँ मैले यसलाई के गरेँ भन्दाखेरि सिम्पली के गरेँ स्टाइलिङ गरेँ ओके यसमा के हेडिङ भन्ने त रहेछ है ओके एक्सन गरेर यसमा मैले के गरेँ न मैले त्यो मार्जिन 0 गरेँ यसको डिफल्ट मार्जिन अझ प्याडिङ दिएँ अलिकति 25 पिक्सल दिएँ चारैतिर अनि ब्याकग्राउन्ड कलर दिदिएँ मैले अलिकति ल हेलो नै दिदिएँ ल अनि ल ब्याकग्राउन्ड कलर दियो भने कलर मैले वाइट गरेँ अब यसलाई सिम्पली मैले हेऱ्यो भने पेज 1.html लाई अलिक ठिक छ है यस्तो छ त डिफल्ट भयो अब सुरुमा हामीले एउटा के पढेछौँ होभर भन्ने के गर्ने भन्दाखेरि त्यसमा लेख्ने होइन है त्यही चिजमा लेख्ने होइन सुडो एलिमेन्ट सरी सुडो क्लास युज गर्यो भने त्यही एलिमेन्ट लेख्ने जस्तै h1 मा हो नि त मैले सुडो है क्लास चाहिँ युज गर्नुपर्ने मैले के भनेको छु सिन्ट्याक्स ट्याग नेम सरी सिलेक्टर अब अहिले केबाट सिलेक्ट गरिरहेको छु h1 है अब ट्याग नेमबाट मात्रै होइन जस्तै मैले यसलाई क्लास दिएर ल क्लास 1 भन्ने दिएँ 1 बाट नै हुन्छ जस्तै के गर्ने क्लास लेख्ने यो भने सिलेक्टेड जसरी सिलेक्ट गरेँ भोलिको दिन आइडी दिन सक्नु आइडीबाट होइन त्यो भयो अब मैले अहिले h1 बाट गरेँ यसमा के गरेँ होभर भन्ने लगाएँ है होभर भन्ने लगाएँ मैले के भनेको छु सिन्ट्याक्सको नाम हामीले सुरुमा हेऱ्यो भने है सिलेक्टर जसरी नि सिलेक्ट गर्छु कुनै पनि एचटीएमएल एलिमेन्ट अनि त्यसपछि सुडो क्लासको नेम कलन भएपछि अब अहिले कलन छ अनि त्यसपछि सुडो क्लासको नाम के छ होभर होभर छ भने चाहिँ कुनै पनि एलिमेन्टमा माउस चाहिँ माथि होभर भयो भने के हुने त नि भन्ने कुरा आउँछ अनि त्यसपछि के गर्ने रेगुलर सीएसएस लेख्ने के हुने ल जस्तै मलाई के गर्नु छ डिफल्ट त यो छ नि त है डिफल्ट के नहुँदा हो नि त यो अब स्टेट चेन्ज भयो त्यसको के चेन्ज भयो स्टेट चेन्ज भयो के स्टेट के भयो होभर भयो होभर हुँदा के गर्ने जस्तै मलाई ब्याकग्राउन्ड कलर नै चेन्ज गरिदिएँ मैले फर इक्जाम्पल ल पहिले ल टोमेटो राखेँ भनेपछि अब हेर्ने है त सिम्पली मैले सेभ गरेँ ओके सेभ गरेँ मैले अब म ठ्याक्क यो हेर्ने है त माउस यो एलिमेन्ट जत्रो छ नि त यसको एरिया है त्यो एरियाको कुनै पनि एरियामा माउसको मेरो कर्जर गयो भने के हुन्छ मैले के रुल लेखेको छु यता ब्याकग्राउन्ड कलर चाहिँ के होस् टोमेटो होस् भन्नाले अहिले ब्याकग्राउन्ड कलर के छ येलो छ है अब यसको के हुन्छ टोमेटो कतिबेला होभर भयो भने होभर भने के हो कुनै पनि एलिमेन्टको माथि माउसको कर्जर भयो भने त्यो होभर है त ओके लग्यो भने भयो है छोडे भयो लग्यो भयो है त्यो होभर हुँदा मात्र हो फेरि हुने है एकचोटि चेन्ज भयो भने चेन्ज भएको भएन अब यस्तो पनि बनाउन सकिन्छ चेन्ज एकचोटि लग्यो भने चेन्ज भयो अनि त्यसपछि छोड्ने त्यसपछि हामी जाभास्क्रिप्टमा गर्छौँ अहिले चाहिँ होभर मात्र एलिमेन्ट है त चेन्ज भयो छोडे भयो अब त्यति मात्र होइन एउटा मात्र चिज थपिनु जति नै थप्न सक्छ जस्तै कलर मलाई ल फर इक्जाम्पल वाइट गर्नु पऱ्यो है रिफ्रेस गरेँ है वाइट भयो ल मलाई के गर्नु पऱ्यो प्याडिङ त्यत्र मन परेन रे प्याडिङ नै बढाउनु पऱ्यो कति थियो माथि 25 पिक्सल ल मलाई 30 पिक्सल चाहियो अरे ल है सिम्पली रिफ्रेस गरेँ
बढिरहेछ नि, प्याडिङ ठुलो भइरहेछ होइन। 30 पिक्सलले अलिकति डिफ्रेन्स दिएन, ल मैले 50 गरेन, अनि मजाको डिफ्रेन्स है यत्रो भयो है ओभर गर्दाखेरि यो है त। ओके, यसरी हामीले अब यो प्याडिङ जर्नली गर्दा नि अलिकति होइन राम्रो भएन नि त, यो देख्दाखेरि लुकै है के गर्न सबै कुराहरू पाइन्छ। फेरि अब गर्न पाइन्छ भनेर त्यही जे नि गर्ने होइन है त। लुकलाई त्यति ड्रास्टिक एकदम भद्दा नै हुनु भएन, अब भद्दा भयो जस्तो भइरहेको थियो है। अब एनिमेसन नै हुन्छ हुन त, त्यो म आउँछु एनिमेसनमा बिस्तारै कसरी हुने भन्ने कुराहरू त्यस्तो हुन्छ है। अनि ल ठिकै छ, यसै बेला एनिमेसन नि म ट्रान्जिसनको एउटा प्रोपर्टी पढाइदिन्छु। एउटा नयाँ प्रोपर्टी पढ्छौँ है त। चिल्ड्रन त्यो स्टेटमा होइन है, स्टेटमा होइन, त्यो माथि नै जुन रेगुलर छ नि त, रेगुलर यो त हामीले अस्तिसम्म पढिसकेका छौँ है। रेगुलर स्टाइलिङ के गर्दाखेरि, स्टाइलिङ गर्दाखेरि अब यसमा एउटा नयाँ किवर्ड पढ्छौँ हामी, ट्रान्जिसन भन्ने है। अब यहाँ सिन्ट्याक्स लेख्नुभन्दा पहिला म अलिकति केही भन्छु है त यसको बारेमा। अब प्रोपर्टीको नेम के छ, ट्रान्जिसन भन्ने है। अब नेमबाट नै क्लियर छ के गर्ला यसले, ट्रान्जिसन गर्ला भन्नाले कुनै एउटा चिज छ भन्नाले एउटा फेजमा छ या एउटा स्टेटमा छ, एउटा स्टेटदेखि अर्को स्टेटमा चेन्ज हुँदाखेरि अहिले त के भइरहेछ, एकदम बल्ब बले जस्तो भइरहेछ नि त है। जस्तै हामीले रुममा बल्ब बाल्यो भने बिस्तारै बल्छ र बल्दैन, बटन अन गऱ्यो भने होइन सिधै बल्छ, बटन अफ गऱ्यो भने सिधै अफ हुन्छ। मिली सेकेन्ड होइन, त्यो यति फास्ट हुन्छ कि त्यो च्यापचुप होइन, त्यो बिस्तारै बल्ने त्यो दीपावलीमा हुन्छ नि त होइन, त्यो बत्तीहरू त्यसरी बल्दैन नि त। रुमको बत्ती है त, रुमको बत्तीको मैले इक्जाम्पल दिएको, त्यस्तै गर्छ नि त। अन गऱ्यो भने होइन बल्छ, अफ गऱ्यो भने अनि फिटिक्कै एउटा विदिन अ सेकेन्ड हाफ सेकेन्डै लाउँदैन होइन, त्यस्तो हुन्छ रेगुलरमा है त। अब मलाई के गर्नु छ, दीपावलीको जस्तै कि होइन, त्यो झिमझिममा बत्तीहरू हुन्छ नि त मजाले स्लोली ग्लो हुने, स्लोली अफ हुने है। त्यो के भने ट्रान्जिसन, एउटा स्टेटबाट अर्को स्टेटमा गइरहेको छ। फर इक्जाम्पल एउटा स्टेटबाट अर्को स्टेटमा भन्नाले के हुन्छ, जस्तो बत्ती अफ छ होइन, एउटा स्टेट भयो। अब बत्ती अन गरिरहेको छ नि त हामी भन्नाले, अफबाट अन भन्नाले स्टेट चेन्ज भइरहेको नि त है। अब त्यो स्टेट चेन्ज हुँदाखेरि एनिमेसन गर्ने क्या, ट्रान्जिसन गर्ने होइन। एउटा फेजदेखि अर्को फेज के गर्ने त नि, कति स्लो गर्ने, कति फास्ट गर्ने होइन, कस्तो स्टाइलिङले कसरी गर्ने भन्नाले, फर्स्ट बन्दबाट बत्ती बन्द छ होइन, अफ छ, अफबाट अन हुँदाखेरि छिट्टो अन हुने कि पहिला अफबाट अन बिस्तारै हुने होइन, अनि अन ढिला हुने है, त्यस्तो कुराहरू यसमा ट्रान्जिसनमा पर्छ है। ओके, यसमा तिनवटा कुराहरू छ, तिनवटा कुराहरू आउँछ, सर्ट एन्ड म गरेर आएको छु है। एउटा के हुन्छ सुरुमा भन्दाखेरि प्रोपर्टीको नेम के, कसको प्रोपर्टीको नाम, कुन स्टेट चेन्ज भइरहेछ। जस्तै यहाँ के भइरहेछ, ब्याकग्राउन्ड कलर एउटा छ होइन, छ नि त एउटा कलर ब्याकग्राउन्ड कलर। अब यो हो नि त, यो स्टेट के थियो, ब्याकग्राउन्ड कलर येलो थियो है। अब ब्याकग्राउन्ड कलर के भइरहेछ, टोमेटो भइरहेछ भन्नाले एउटा स्टेटबाट अर्को स्टेट चेन्ज भइरहेछ। अब दुईवटा कुरा भइरहेछ, अर्को के भइरहेछ, कलर। अब यहाँ कलर के छ, अलिकति ग्रे टाइपको छ होइन, 555 भन्ने अलिकति ग्रे टाइपको छ। अनि कलर ग्रेबाट के बनाइरहेछ हामीले, वाइट बनाइरहेछ। दुईवटा कुराहरू भयो, दुईवटा कुराहरू के भइरहेछ, दुईवटा स्टेटहरू चेन्ज भइरहेछ एउटा स्टेटबाट अर्को स्टेटमा। कतिवटा, दुईवटा स्टेटहरू होइन, सरी दुईवटा प्रोपर्टीहरू चेन्ज भइरहेछ होइन। अब के गर्न सक्छौँ भन्दाखेरि यसलाई मात्र ट्रान्जिसन मात्र गर्न सक्छौँ होइन। मलाई ब्याकग्राउन्ड कलर मात्र मजाले होइन स्लोली एनिमेसन चाहियो, मलाई कलर चाहिएन भन्ने कुराहरू आउन सक्छ। होइन मलाई कलर नै चाहियो, ब्याकग्राउन्ड कलर नै चाहियो होइन, या मलाई सबै चाहियो। अब भोलिको दिन अहिले त दुईवटा रुल लेखेँ, भोलिको दिन 10वटा रुल हुनसक्छ नि त, 10वटा ट्रान्जिसन गर्न सक्छौँ भन्नाले 10वटा प्रोपर्टीमा ट्रान्जिसन गरिरहेछ, 10वटा प्रोपर्टीहरू चेन्ज गरिरहेछ कि एउटाबाट अर्को स्टेटमा लगिरहेछ भन्दाखेरि जति नै हुनसक्छ है। त्यसको लागि सबभन्दा सुरुमा तिनवटा चिज पर्छ। जस्तै बोर्डर भन्नेमा तिनवटा चिज पर्थ्यो नि त है। एउटा के पर्थ्यो, बोर्डर साइज पर्थ्यो फर इक्जाम्पल यो। अर्को के पर्थ्यो, बोर्डर टाइप पर्थ्यो होइन, सोलिड या त्यो डटेड है। अर्को के पर्थ्यो, कलर पर्थ्यो, जस्तै ग्रे लेख्थ्यौँ यस्तो। यसमा चाहिँ तिनवटा कुरा पर्छ। एउटा के पर्यो, प्रोपर्टीको नेम भन्नाले के चेन्ज भइरहेको एउटा यो। अर्को के पर्छ भन्दाखेरि टाइमिङ के, जस्तै अहिले त 1 सेकेन्ड नै लागिरहेको छैन होइन, 1 सेकेन्ड भनिरहेछ, हाफ सेकेन्ड नै लागिरहेछ, विदिन के अरे ट्विक विदिन त्यो भइरहेछ होइन, क्लिक भयो जस्तो। अब मलाई होइन 1 सेकेन्ड लाउनु पऱ्यो के, येल्लो जुन कलर छ त्यहाँबाट टोमेटो हुन, टोमेटो एउटा फर इक्जाम्पल अहिले यो, अरू केसमा अरू कलरहरू होला, एउटा कलरबाट अर्को कलरमा जान
टाइमिङ के कति लाउने, मलाई 1 सेकेन्ड चाहियो भने अनि बिस्तारै है 1 सेकेन्ड लाउँछ है, त्यस्तो टाइमिङ। अनि तेस्रो कुरा हुन्छ त्यो एनिमेसनको टाइप भन्ने हुन्छ क्या होइन, स्लोली मजाले स्मुथली गर्ने कि सब फर्स्टमा चेन्ज हुँदाखेरि होइन, येल्लोबाट टोमेटो हुँदाखेरि एकदम स्पिड, अनि जब टोमेटो हुँदै हुँदै भन्नाले सबभन्दा सुरुमा त 81 टोमेटो कलर नहोला नि त, अलिअलि आउला होइन, त्यसै टोमेटो हुँदाखेरि अलिअलि बढी टोमेटो हुँदा हुन लाग्यो भन्दाखेरि हुन लागिरहेछ टोमेटो भनेपछि अनि 81 बढी हुने। अब यो अलिकति कन्फ्युजिङ भइरहेछ कस्तो बढी कस्तो कम, यो पछि चाहिँ प्र्याक्टिस गर्दा गर्दै थाहा हुन्छ है त, म अहिले कन्सेप्ट मात्र बुझ्ने है त। त्यस्तो टाइमिङ त्यस्तो टाइपको लागि एनिमेसनको टाइप हुन्छ। यसमा 4वटा चिज पर्छ, एउटा इज भन्ने पर्छ है, अर्को के पर्छ इज इन पर्छ, ड्यास इन, एउटा इज आउट पर्छ र लास्टमा इज इन आउट पर्छ। यो चारै एउटै चिज हो, अलिकति फरक हो। यो इज भने होइन इग्नासको डिफल्ट जोन हुन्छ नि त, इज इन भने सबभन्दा सुरुमा छिटो हुने अनि त्यसपछि ढिलो हुने, इज आउट भनेको सुरुमा छिटो हुने पछि ढिलो हुने, र इज इन आउट भनेको सुरुमा छिटो फेरि बिचमा अलिकति स्पिड अनि आउटमा चाहिँ ढिलो है। यो मैले उल्टा भनिरहेको छु, उल्टा भन्ने कन्फ्युज हुन्छ फेरि यसमा। अब यहाँ ट्रान्जेक्सनमा गऱ्यो भने अब यसको इम्प्लिमेन्टेसन गर्छु त। ट्रान्जेक्सनमा के गर्ने, पहिला सबभन्दा सुरुमा के भने मैले प्रोपर्टीको के भने नेम भने, जस्तै प्रोपर्टीको नेम मलाई के गर्नु छ कलर गर्नु छ अरे फर इक्जाम्पल, यसो गर सुरुमा अल गरौँ है, अहिले आउँछ है त। अल भनेको यो जे चेन्ज भएको छ नि त त्यो सबै चिजमा एनिमेसन लगायो। अनि दोस्रो कुरा टाइमिङ, टाइमिङ भनेको सेकेन्डमा दिन्छ मिली सेकेन्डमा दिन्छ। जस्तै 1 सेकेन्डमा कति मिली सेकेन्ड हुन्छ 1000 मिली सेकेन्ड होइन, जस्तै 1 सेकेन्ड चाहियो भने हामीले 1 सेकेन्ड 1 एस भनेको सेकेन्ड। अब मलाई होइन 1 सेकेन्ड भन्दा नि कममा आधा सेकेन्डमा गर्नु छ भने अब मिली सेकेन्डमा दिनु पऱ्यो। 1 सेकेन्डमा कति मिली सेकेन्ड हुन्छ भने 1000, अब आधा सेकेन्ड भनेको कति हुनु पऱ्यो 500 मिली सेकेन्ड होइन, मिली सेकेन्डको एमएस। यो त भयो टाइमिङ। अनि तेस्रो कुरा भनेको यो 4 मध्ये एउटा कुरा क्या, एनिमेसन कस्तो टाइप, ल फर इक्जाम्पल अहिले इज नै राखौँ है त, होइन डिफल्ट भयो त्यो नि इज है। ओके अब सिम्पली सेभ गरेर मैले हेऱ्यो भने अब हेर्ने है त, म यसमा लाग्छु अहिले 500 मिली सेकेन्ड राखेर, ल म त्यो बढी टाइम लाग्छ 2 सेकेन्ड राख्छु है त, अनि डिफ्रेन्स थाहा हुन्छ है। अब हेर्ने है त, म लाग्छु अघि एकदम क्विक भइरहेको थियो नि त, अब बिस्तारै हुन्छ है, छोड्यो बिस्तारै आफ, छोड्यो बिस्तारै आफ है। ब्याकग्राउन्ड मात्र होइन कलर नै चेन्ज भएर, जस्तै अहिले के छ ग्रे छ, अब कलर हेर्ने है त है, बिस्तारै के भइरहेछ वाइट भइरहेछ ग्रेबाट है। जे अब मैले किन अहिले अल मात्र गरेछु, अब मैले फर इक्जाम्पल कलर मात्र गर्नु छ त्यसको नेम, अनि मैले रिफ्रेस गरेँ भने अब हेर्ने है त है, त्यो ब्याकग्राउन्ड कलर एकदम स्पिडमा भइरह हो, किन ब्याकग्राउन्ड कलरमा मैले ट्रान्जिसन लगाएको छैन नि त, मैले कसमा लगाएको छु कलर मात्रमा। अब हेर्ने त कलर बिस्तारै भइरहेको हो, ब्याकग्राउन्ड कलर हेर्ने त होभर गर्दाखेरि एकदम क्विक के है। अब मलाई ल ब्याकग्राउन्ड कलर मात्र चाहियो अरे, ल भने चाहिँ बिएससी के जिआरओएनडी सिओएलआर ड्यास हो कि होइन एकैछिन है त, म कन्फ्युज भयो हो है। कलर हेर्ने है त, कलर ग्रेबाट वाइट एकदम क्विक भइरहेको तर ब्याकग्राउन्ड कलर बिस्तारै भइरहेछ है। ओके प्रोपर्टीको नेम भन्नाले के यहाँ जुन चेन्ज भयो फेरि यो दिने होइन है त, यो दियो भने काम हुँदैन, किन प्याडिङ त हामीले चेन्ज नै गरेको छैनौँ त है। के चेन्ज गरेको छु, दुईवटा कुरा गरेको छु, एउटा ब्याकग्राउन्ड कलर एउटा कलर है। ओके प्रोपर्टीको नेम अनि त्यसपछि टाइमिङ अनि त्यसपछि यो ल। अब मलाई अब अहिले के चाहिन्छ जनरली अल नै चाहिन्छ है, कतैलाई स्पेसिफिक चाहिन्छ कुनै कुरा ट्रान्जिसन गर्नु पर्दैन, त्यसको लागि त्यसको नेम लेख्ने है त। जस्तै इज भयो, मलाई इज इन राख्नु छ भने चाहिँ अब बिस्तारै हुन्छ है त, इज इन हेर्ने हो सुरुमा बिस्तारै हुन्छ, पछि भइसक्यो भने अनि के हुन्छ छिटो हुन्छ है। अब इज आउट गऱ्यो भने अनि इज इन आउट गऱ्यो भने अनि सुरुमा छिटो बिचमा बिस्तारै अनि लास्टमा छिटो है। ओके
है त। यो हो ट्रान्जिसनको कुराहरू। अब जेमा नि है त ट्रान्जिसन पढ्ने, अनि जे कुराहरू चेन्ज भयो त्यो सबैमा के हुन्छ अब सबैमा ट्रान्जिसन हुँदैन है त। जस्तै डिस्प्ले हुन्छ नि त, डिस्प्ले नन गरेछु अनि डिस्प्ले ब्लक गर्नु पऱ्यो भने त्यसमा ट्रान्जिसन हुँदैन, त्यसमा फेरि छुट्टै तरिकाले गर्छौँ हामी, त्यसमा आउँछ म बिस्तारै अरू अरू तरिकाहरू हामीले युज गर्छौँ है त। ओके ल, सुरुमा हामीले के गर्यो, होभर भन्ने गर्यो। होभर भनेको के, कुनै पनि एलिमेन्टको माथि माउस गयो भने त्यो होभर इम्प्याक्ट है त। अनि त्यसको साथै हामीले के गर्यो, ट्रान्जिसन नै गर्यो। अर्को चाहिँ फर्स्ट चाइल्ड भन्ने। अब यसको मैले इम्प्लिमेन्टेसनमा हेरेँ, जस्तो मैले एउटा ऱ्यापर भन्ने बनाएँ, यो भित्र 3वटा चिल्ड्रेन छ ल। एउटा, दुईवटा, तीनवटा, चारवटा है। के छ, एउटा ऱ्यापर भन्ने प्यारेन्ट छ, त्यसको 4वटा के छ, चिल्ड्रेनहरू छ है। ऱ्यापर भन्ने जुन छ त्यसको एउटा प्याराग्राफ, 2टा, 3वटा, 4वटा। मलाई फर्स्ट सिलेक्ट गर्नु पऱ्यो भन्नाले सिलेक्ट गर्न ट्रिगर गर्नु पऱ्यो, यसमा केही स्टाइलिङहरू दिनु पऱ्यो। एउटा त के गर्न सकिन्छ भन्दाखेरि यसमा केही छुट्टै क्लास दिएर, जस्तै एउटा क्लास थियो ऱ्यापर1 भने, युनिक भयो नि त है। अब यसमा के गर्न सक्छौँ, ऱ्यापर1 गरेर यसरी नै सिलेक्ट गर्न सक्छौँ। जस्तै यसको ब्याकग्राउन्ड कलर मलाई छुट्टै दिनु पऱ्यो, थिसल दिनु पऱ्यो, ल अलिकति प्याडिङ दिनु पऱ्यो अरे है, 20 पिक्सल है। अरू के दिउँ यसलाई, ल अलिकति यो है, भयो नि त यो छुट्टै। एउटा त्यो तरिका। अर्को के तरिका एड गर्न सकिन्छ भन्दाखेरि फर्स्ट चाइल्ड भन्ने जुन यो पढिरहेछ है, फर्स्ट चाइल्ड भन्ने, यसको डेफिनेसन सिम्पली हेऱ्यो भने के भन्छ, द फर्स्ट चाइल्ड सुडो क्लास म्यासेज अ स्पेसिफाइड एलिमेन्ट द्याट इज द फर्स्ट चाइल्ड अफ एनदर एलिमेन्ट है। कुनै पनि एलिमेन्टको जुन फर्स्ट चाइल्ड भन्ने छ त्यसलाई के गर्छ, यसले सिलेक्ट गर्छ है। यो के हो, अब यसलाई सिम्पली हामीले हेऱ्यौँ भने के छ, पी भन्ने छ। फर इक्जाम्पल पी भन्ने छ फर्स्ट चाइल्ड हामीले गऱ्यो, सिम्पली सेभ गऱ्यो भने केही फरक परेन, किन यसरी नै सिलेक्ट भयो। अब यहाँ त पी भन्ने छ है, पी भन्ने त भोलिको दिन अरू नै हुन सक्ला है। अब यसको लागि के गर्न सक्छौँ भन्दाखेरि, जस्तै यो सबैमा क्लासहरू छ, यसमा नि के छ, ऱ्यापर1 नभन, ऱ्यापर चाइल्ड बनाउन एकछिन है, युनिक दिएको छु CHILD है। यसमा नि के छ, ऱ्यापर चाइल्ड भन्ने छ, र लास्टमा नि हाम्रो ऱ्यापर CHILD है, 4वटा क्लासहरू छ। अब यहाँ ऱ्यापर चाइल्ड गर्यो भने है के हुन्छ, सबैमा इम्प्लिमेन्ट हुन्छ है, सबैमा हो। फर्स्टमा भएन, किनभने फर्स्टमा ऱ्यापर WRAPPR चाइल्ड किन भएन फर्स्टमा, WRAPPR चाइल्ड सेम छ त, क्लास किन भइरहेको, ऱ्यापर चाइल्ड
सिन्ट्याक्सहरू भनिरहेको थिएँ होइन। अब सबैमा सेम क्लास छ, तर मलाई यसलाई मात्र युनिकली सिलेक्ट गर्न छ भने एउटा त के गर्न सक्छौँ, यसमा एउटा एडिसनल क्लासहरू दिन सक्छौँ। अर्को के गर्न सक्छौँ भन्दाखेरि p.wrapper क्लास है, लास्टमा गएर फर्स्ट चाइल्ड गऱ्यो भने अब यसले के गर्छ है, के गर्छ। अब यो धेरैलाई कन्फ्युजिङ भयो होला होइन, के भइरहेछ यो भन्ने कुरा है। अब यहाँ हेर्ने है त, मैले जस्ट हटायो भने यहाँसम्म त बुझेछ है। के भनेछ, पी भन्ने प्याराग्राफ भन्ने जुन चाहिँ फर्स्ट चाइल्ड होस्, यो त 4वटा चाइल्ड छ नि त, सिब्लिङ्स हुनु पऱ्यो है त। सिब्लिङ्स भयो भने अनि त्यो मध्येको फर्स्ट चाइल्ड चाहिँ सिलेक्ट गर्छ। तर मैले पछाडि के गरेँ, ऱ्यापर चाइल्ड गर्यो भने पी जसको क्लास के हो, के होस् ऱ्यापर चाइल्ड भन्ने होस् जसको क्लास, अनि त्यसको यो पी भन्ने ऱ्यापर क्लास जसको चाइल्ड भनिरहेछ, जसको क्लास के होस्, ऱ्यापर चाइल्ड होस् है। अब यसको नि छ, यो नि पी हो नि त, जसको क्लास के छ, ऱ्यापर चाइल्ड छ, जसको क्लास के छ, ऱ्यापर चाइल्ड छ होइन, जसको क्लास छ ऱ्यापर चाइल्ड छ। तर अनि त्यो मध्येको के हुनु पऱ्यो, अब यिनीहरू त सिब्लिङ छ, त्यो मध्येको के हुनु पऱ्यो, फर्स्ट चाइल्ड हुनु पऱ्यो है। यो त फर्स्ट चाइल्ड हो नि त है, यो नि चाइल्ड हो, तर सेकेन्ड चाइल्ड हो, यो पनि चाइल्ड हो, यो पनि चाइल्ड हो है। अनि त्यसलाई के गर्छ, त्यसलाई मात्र सिलेक्ट। अब मैले अघि के भने थिएँ, अर्को एउटा फर्स्ट चाइल्ड भन्ने छ, अर्को लास्ट चाइल्ड भन्ने छ। लास्ट चाइल्ड गऱ्यो भने अब यसले के गर्छ, लास्ट चाइल्डले के गर्छ, सिलेक्ट गरेर त्यसमा के गर्छ, इम्प्लिमेन्ट गर्छ। अब त्यति युज त गरे हुन्छ, नत्र के हुन्छ, यसमा एउटा युनिक क्लास दिने हुन्छ, तर एउटा रुल है, सिएसएसमा भएको रुल यसरी नै गर्न सकिन्छ भन्ने कुराहरू मात्र हो है त। नत्र यसमा के गर्छौँ, हामीले एउटा युनिक क्लास थपिदिन्छौँ है। युनिक क्लास थप्यो भने अनि त्यसले के हुन्छ, त्यो गएर उता चाहिँ के हुन्छ, लास्टमा गएर इम्प्लिमेन्टेसन हुन्छ। यसरी नै गर्छ। अब कति बेला यो चाहिन सक्छ कि युज केस डिपेन्ड हुन्छ होइन, इट डिपेन्ड पछि गर्दै जाँदाखेरि अनि बुझिन्छ है त। ओके ल, एक्टिभ यो लिङ्कमा र हामी फर्महरूमा खास गरी युज गरौँला। जस्तै एक्टिभ भनेर के हो भन्दाखेरि, लिङ्कमा त त्यति साह्रो युज त हुन्छ, तर त्यति इफेक्टिभ भएन, खास गरी उता कता हुन्छ भन्दाखेरि फर्महरूमा त्यति हुन्छ। अनि फोकस नै त्यता भएले एन चाइल्ड गर्छु है त, एन चाइल्ड पढाउँछु मैले सिम्पली यो गरेँ। ओके, अहिले के छ, पी भन्ने प्याराग्राफमा मैले के गरेछु, स्टाइलिङ गरेछु होइन। यो भने त कमन हो नि त, के गरेछु, एउटा पी भनेछु, पी भने के छ, यसमा सबैहरू पीहरू छ है। प्याराग्राफमा अहिले के गरेछु, एउटा स्टाइलिङ गरेछु। अब मलाई के गर्नु छ भन्दाखेरि, अस्ति हामीले टेबलमा नि पढेको थिएँ। अब मलाई जस्तै यो 1 हो होइन, फर्स्ट पोजिसनमा छ, अनि त्यसपछि यो दोस्रो पोजिसनमा छ है, यो तेस्रो पोजिसनमा छ, यो चौथो पोजिसनमा छ। मलाई दोस्रो पोजिसनमा चाहियो भनेपछि अब फर्स्ट चाइल्ड र लास्ट चाइल्डले के गर्छ, कुनै पनि चिल्ड्रनको भन्ने सिब्लिङ्सहरूको त्यो फर्स्ट र लास्टलाई मात्र के गर्छ, सिलेक्ट गर्छ। अब मलाई दोस्रो चाहियो अरे, दोस्रोको त सेकेन्ड चाइल्ड भन्ने छैन है। अब मैले के गर्छु भन्दाखेरि, कलन गर्छु, सुडो क्लासको सिन्ट्याक्स भने, अनि एन चाइल्ड गर्छु। एन चाइल्ड भने एउटा फङ्सन हो जसले प्यारामिटर लिन्छ, प्यारामिटर भनेको त्योभित्र भ्याल्यु लिन्छ होइन, यो फङ्सन भयो त्यसको भ्याल्यु। मलाई दोस्रोलाई गर्नु छ भने, जस्तै 1 गऱ्यो भने यो भित्र हाल्ने के पोजिसन, पी त पी, चाइल्ड त चाइल्ड, कुन चाइल्ड हो त नि, फर्स्ट कि सेकेन्ड कि थर्ड कि फोर्थ है। सिम्पली हाल्यो भने 1 लाई गर। जस्तो मैले 3 हाल्यो भने, सरी यसो मैले 3 हाल्यो भने अब के गर्ला, यो तेस्रोलाई, यो फर्स्ट, यो दोस्रो, यो तेस्रोलाई गएर के गर्ला, उसले सिलेक्ट गर्ला है। एउटा त्यही हो, त्यो अस्ति नै भनेको थिएँ। एउटा अर्को कुरा जस्तै अब अहिले त 4वटा छ, हामीले गन्न सक्ने छ। अब भोलिको दिन के छ, नम्बर अफ धेरै छ, 20वटा छ, 25वटा छ होइन। अब त्यसमा भएको जस्तै फर्स्ट सेकेन्ड थर्ड फोर्थलाई दिनु पऱ्यो, सरी फर्स्ट थर्ड फिफ्थ सेकेन्ड भन्नाले अड नम्बरलाई दिनु पऱ्यो भने, अस्ति मैले के भनेछु, अड र इभनबाट नै दिन सकिन्छ। जस्तै मैले अड गऱ्यो भने अब के गर्ला, यो चिल्ड्रनमा भएको अड जुन सिब्लिङ्सहरू छन् तिनीहरूमा गएर के होला, अप्लाई होला। जस्तै यो 1 हो, 1 भने अड हो, 2मा भयो भएन,
हैन 3 मा भयो 4 मा भयो भएन जस्तै यहाँ 5 आयो एउटा प्याराग्राफ मैले अझ थपे भने है थपे भने अब के होला 5 मा होला किनकि त अड हो त्यसै गरी इभन मा के जस्तै इभन मैले गरे भने यसमा नि के भयो सेभ भयो अब यो 1 भने अड भयो हैन यो इभन यो अड यो इभन है यो अड यो है एउटा त्यो छ अनि एउटा कुरा एउटा अर्को कुरा है त यसैमा है ओके यो पछि सुडो एलिमेन्ट सुडो क्लासमा गर्छु है ल यसरी हामीले के गर्न सक्छौं सुडो क्लासहरु हामीले के गर्न सक्छौं इम्प्लिमेन्ट गर्न सक्छौं है त अब धेरै लिस्टहरु छन् पछि हामीले नेटमा गएर पढ्यो भने अझ धेरै अरु चीजहरु हामीले गर्न सक्छौं है धेरै भिजिटेड भन्ने छ रिक्वायर्ड भन्ने छ धेरै कुराहरु छ मैले जस्तो के एउटा वही सिकाए कति जनाले यी कुराहरु यी क्लासहरु हामीले युज गरेर हुन्छौं है ओभर भन्ने अनि एक्टिभ भन्ने एक्टिभ र फोकसमा फर्म आउँछ त्यसपछि सिकाउँछ जस्तै यही गर्थ्यौं त एउटा सानो एक्जाम्पल मैले गरे भने मैले सिम्पली फर्म बनाए त्यो भित्र एउटा दुईटा कुरा गरे एउटा इनपुट टाइप ल टेक्स्ट नै गरे मैले के गरे प्लेस होल्डरमा ल इन्टर नेम गरे है एउटा अर्को बनाए मैले इनपुट भन्ने त्यो चाहिँ पासवर्ड बनाए अनि प्लेस होल्डरमा इन्टर पासवर्ड है लास्टमा गरे एउटा के बनाए बटन बनाए ल फर एक्जाम्पल बटनबाट नै बनाइदिउँ त है CLI CK सिलेक्ट मी ओके यो सिम्पली बनायो भने म सिम्पली हेर्छु है त ओके मैले एकछिनलाई यो सबलाई उडाइदिए ओके एउटा र्यापर भित्र फर्म छ फर्म भित्र के छ इनपुटहरु छ है म फर्मलाई अलिकति डिजाइन गर्छु यसलाई के गरे भन्दाखेरि विड्थ दिए मैले 50%। अब यति दिँदा के हुन्छ अब यसको ब्याकग्राउन्ड कलर दियो भने थाहा हुन्छ के यसको विड्थ हैन ब्याकग्राउन्ड कलर ल फर एक्जाम्पल ल 30 साल नै गर्थे मैले है अघि त यति थियो नि त है अब यसमा अलिकति प्याडिङ दिएर ल मैले प्याडिङ दिए ल 30 पिक्सल दियो भने सिम्पली हेर्ने है त 30 पिक्सल के भयो प्याडिङ भयो है ओके अनि लास्टमा गएर मैले यसलाई के गरे भन्दाखेरि यसको भित्रको इनपुट एलिमेन्टलाई मैले फर्म गरे अनि इनपुट चेक गरे अब डिस्प्ले इनपुटहरु त डिस्प्ले के हुन्छ इनलाइन हुन्छ अब मैले डिस्प्ले ब्लक गराए भन्नाले हरेक लाइनमा डिफल्ट चाहिँ यिनीहरुको के होला डिस्प्ले होला है जस्तो डिस्प्ले भयो अब तलमाथि अलिकति मार्जिन दिए मैले मार्जिन तलमाथि कति गरे ल फर एक्जाम्पल 20 पिक्सल गर्थे है त ओके गरे भने दुईटा भयो अब बटन नै अलिकति के हुन्छ इनलाइन नै भयो ल फर्मको बटनलाई मैले के गरे भन्दाखेरि डिस्प्ले के गर्थे ब्लक गर्थे है अब सिम्पली यो गरे भने ओके मार्जिन दिएको हैन नि त यिनीहरुमा ल यसलाई नि मार्जिन दिए मैले 20 पिक्सल दिए भनेपछि ओके भयो है अब यसमा म के गर्छु दुईवटा कुराहरु एउटा फोकस भन्ने है एउटा के भन्ने तपाईको एक्टिभ भन्ने है यो त भयो जनाले एउटा फर्मलाई हामीले डिजाइन गर्दाखेरि अब हेर्नु है त फोकस भने के हो भन्दाखेरि जस्तै यो एलिमेन्ट छ यसमा मैले अहिले त फोकस भएको छैन जस्तै क्लिक गर्यो भने अब यो फोकस भनिन्छ के है जस्तै होभर भने कुनै एलिमेन्टको माथि माउस लाग्यो भने त्यसलाई होभर भनिन्छ नि जस्तै यो फोकस भयो हैन जस्तै यो फोकस अब फोकस भयो भने त डिफल्ट के स्टाइलहरु भइराछ नि त के भइराछ अलिकति बोर्डर आइराछ है अब मैले यसको फोकस हटाएर फर एक्जाम्पल के गरे फर्मको इनपुट अब यसमा मैले सुडो क्लास लगाए हैन फोकस भन्ने छ अघि हामीले यसको सिन्ट्याक्स हेरेछौं अब डिफल्ट के भइरहेछ अलिकति
त्यो बोर्डर होइन त्यस्तो भइरहेको मलाई के गर्नु छ भन्दाखेरि यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्नु छ ल येल्लो गरिदियो भनेपछि अब हेर्ने है त भयो येल्लो भयो है अब यसको बोर्डर हटाउनु छ र मलाई भन्दाखेरि बोर्डर नन गरिदिएँ मैले फोकस गर्दाखेरि हरायो भने बोर्डर आउटलाइन भन्ने आइरहेको छ डिफल्ट मैले यसको आउटलाइन नै नन गरिदिएँ ल है आउटलाइन नै नन गरिदिएँ अलिकति यसको प्याडिङ मैले बढाइदिएँ त राम्रोसँग देखिन्छ होला ल 20 पिक्सल गरिदिएँ मैले भनेपछि अब राम्रोसँग है होर्दाखेरि फोकस गर्दाखेरि के भयो यो फोकस भयो है एउटा फोकस भन्ने एउटा एक्टिभ भन्ने एक्टिभ र फोकसमा अलिकति स्लाइटली डिफ्रेन्स छ है त के भन्दाखेरि फोकस हुँदाखेरि क्लिक गरे नि छोडे नि हुँदैछ तर एक्टिभ भनेको के भन्दाखेरि क्लिक गरिराख्ने के यो माउसको बटन थिचिराख्यो भने है माउसको बटन मैले छोड्छु है त अहिले क्लिक गरिराख्यो त्यही भएर माउसको बटन छोड्यो भने हो गयो है क्लिक गरिराख्यो भने त्यो हुने अनि क्लिक गर्यो भने त्यो छोड्यो भने त्यो हुने है त्यो भने एक्टिभ भयो फोकस भनेको के हो एकचोटि क्लिक गर्यो भने जस्तै यो अहिले फोकस भयो जस्तै यसमा अहिले फोकस गर्यो भने अब के हुन्छ हैन फोकस भयो यो नि के भयो फोकस भयो यसको अलिकति बोर्डर रेडियस मैले घटाइदिएँ ल 50% गरिदियो भनेपछि 50% धेरै भयो 25 पिक्सल है यो भयो यसमा अलिकति बोर्डर नन गरिदियो नन ल आउटलाइन नै नन गरिदियो अब हेर त फोकस भयो हैन यो पनि फोकस भयो अहिले मैले के गर्दैछु ब्याक फोकस हुँदाखेरि ब्याकग्राउन्ड कलर मात्र हटाएछ अब यो दुईटा नहटाइ नै भयो किन मैले माथि नै हटाइसकेँ है रिफ्रेस भयो फोकस हुँदाखेरि के गर्ने भन्ने कुराहरू भयो है त दुईटा कुराहरू फर्ममा हामी एक दिन अझ जानेछौँ अझ यसलाई राम्रोसँग कसरी स्टाइल गर्ने भन्ने कुराहरू हामी डिपमा जानेछौँ है त फर्म अहिले जस्ट दुईटा कुरा बुझाउनलाई मात्र मैले के गरेँ फोकस गर्दाखेरि के एक्टिभ भने के है डिफ्रेन्स स्लाइटली डिफ्रेन्स छ मैले एक्टिभ गरेँ भने अब के हुन्छ एक्टिभ भने के भन्दा त्यसमा एक्टिभ हुँदाखेरि मैले क्लिक गरिरहेको छु है क्लिक गरेँ छोडे छैन है क्लिक भइरहेछ के हो मैले छोडेँ माउसको क्लिक बटन छोडेँ भने जान्छ ओके क्लिक गर्दाखेरि मात्र जस्तो कस्तो भन्दाखेरि त्यो डोरबेल हुन्छ नि त घरमा जस्तै बल्बको के हुन्छ एकचोटि थिच्यो भने त्यसलाई अफ गर्नुपर्छ नि त है या त बाहिर त डोरबेल के हुन्छ त्यो थिच्दाखेरि मात्र बल्छ त्यो छोड्यो भने त अफ हुन्छ नि त हो त्यो भने एक्टिभ जस्तो भयो हैन एक्टिभ हुँदाखेरि मात्र बल्ने छोड्यो भने त्यो बटन आफै अफ हुन्छ नि त हैन त्यो एक्टिभ भने जस्तो भयो अब फोकस भनेको त्यसमा फोकस रहँदासम्म के है यसमा फोकस छ अहिले अब यहाँ तलकोमा फोकस है यो भने एक्टिभ र फोकसको चाहिँ भयो सुडो एलिमेन्ट सुडो क्लास अब धेरै अरू छन् है अरू अब पछि बिस्तारै आफूले चाहिँ नेटमा खोजेर मजाले अरू प्र्याक्टिस गर्दाखेरि जनरली हामीले एक्टिभ फोकस लास्ट चाइल्ड फर्स्ट चाइल्ड एन्ड चाइल्ड है त्यस्तो युज गर्छौँ अनि होभर युज गर्छौँ है ओके दुईटा कुराहरू अब यसपछि हामी नेक्स्टमा जान्छौँ सुडो क्लास हामीले अलग भयो है सुडो एलिमेन्ट्स भन्ने के होइन त्यस्तै हो सेम सुडो एलिमेन्ट र सुडो क्लासमा अलिकति फरक छ है अलग त्यस्तै हो सुडो एलिमेन्ट जस्तै नै सुडो क्लास जस्तै नै हो सुडो एलिमेन्ट भनेको सुडो एलिमेन्टले के गर्छ भन्दाखेरि त्यही एडिसनल केही इभेन्टहरू केही इभेन्ट भनिरहेको छ केही एडिसनल इन्फर्मेसनहरू त्यो जुन एचटिएमएल एलिमेन्टमा छ त्यसमा हामीले चेन्ज गर्नु छ केही गर्नु छ भनेपछि सुडो एलिमेन्टहरू हामीले के गर्छौँ युज गर्छौँ जनरली हामीले डेफिनेसन हेऱ्यौँ भने के भन्छ भन्दाखेरि CSS सुडो एलिमेन्ट इज युज टु स्टाइल स्पेसिफाइड पार्ट्स अफ एन एलिमेन्ट है के गर्छ भन्दाखेरि एउटा स्पेसिफाइड पार्ट कुनै एचटिएमएल एलिमेन्टको है त्यसले इभेन्ट स्टेटमा काम गर्थ्यो भने यसले स्टेटमा काम गर्दै कुनै एचटिएमएल एलिमेन्टको स्पेसिफाइड पार्टमा काम गर्छ जस्तै फर इक्जाम्पल तीनवटा चिज हेऱ्यो भने जस्तै स्टाइल द फर्स्ट लेटर एउटा कुनै प्याराग्राफ छ त्यसको फर्स्ट लेटर है फर्स्ट लेटरलाई केही स्टाइल गर्नु सक्छ अर्को छ इन्सर्ट कन्टेन्ट बिफोर अर आफ्टर द कन्टेन्ट अफ द एरिया जस्तै एउटा के छ यो कन्टेन्ट छ यसको अगाडि र पछाडि मलाई के राख्नु पर्यो अरे एउटा त्यही यसैबाट राख्न सक्छ जस्तै यसको अगाडि मलाई ए राख्नु मन पर्यो अरे ए राख्नु पर्यो एउटा त्यहाँबाट राख्न सक्छौँ अर्को CSSबाट राख्न सक्छौँ कि जुन सुडो एलिमेन्ट युज हुन्छ जस्तै यसको पछाडि नै केही राख्न सक्छौँ कन्टेन्ट मात्र होइन स्टाइलिङ नै गर्न सक्छौँ यसको पछाडि केही स्टाइलिङ गर्नु छ भने त्यसरी नै गर्न सक्छौँ है त्यो भयो
अब यसको सिम्पल सिन्ट्याक्स हेऱ्यौँ भने त्यही अघि सुडो क्लास जस्तै सिलेक्टरको नाम है, यहाँ चाहिँ मैले रङ गरेछु, डबल कलन हुन्छ है त, मैले सिन्ट्याक्स रङ भएछ। सुडो क्लासमा बुझ्ने है त, त्यहाँ सिङ्गल कलन है, यहाँ चाहिँ डबल कलन। ओके, अनि त्यसपछि सुडो एलिमेन्टको नेम, जस्तै सुडो क्लासको नेम लेखेको थियो नि त अघि, फोकस होभर भन्ने, यहाँ चाहिँ सुडो एलिमेन्टको नेम, अनि त्यसपछि भित्र भनेको त्यही अघिको जस्तो सिएसएसको प्रोपर्टी र भ्याल्युहरू है। ओके, सबभन्दा सुरुमा हेऱ्यो भने फर्स्ट लाइन भन्ने छ। अब यहाँ कन्सिडर गर्ने है त, सुडो क्लास र सुडो एलिमेन्ट एउटा चिज फरक हुन्छ, त्यहाँ चाहिँ एउटा सेमिकलन थियो भनेपछि यहाँ के छ, दुईवटा सेमिकलन छ है, दुईवटा सेमिकलन, अनि त्यसपछि सुडो तपाईँको एलिमेन्टको नेम। जस्तै यहाँ के भनेछ, फर्स्ट लाइन भनेछ। अब नेमबाट नि सजेस्ट छ के हो फर्स्ट लाइन भनेको, कुनै पनि एउटा लाइन होला, जस्तै फर इक्जाम्पल एउटा प्याराग्राफ छ, प्याराग्राफमा 5वटा लाइनहरू छ। अब मलाई प्याराग्राफमा त स्टाइल गर्नु त हामीले सिकेछौँ है, तर फर्स्ट लाइनमा त सके छैन नि त, प्याराग्राफको 5वटा लाइन छ अरे, फर्स्ट लाइनमा मात्र के गर्नु छ, स्टाइलिङहरू गर्नु छ भने चाहिँ यसको युज गर्छौँ। सिम्पल हामीले डेफिनेसन हेऱ्यौँ भने के भन्छ, द फर्स्ट लाइन सुडो एलिमेन्ट इज युज टु एड अ स्पेसल स्टाइल फर द फर्स्ट लाइन अफ टेक्स्ट भन्छ है। यसले के गर्छ भन्दाखेरि कुनै पनि एलिमेन्टको फर्स्ट लाइनलाई केही कुनै स्टाइलिङहरू गर्नु छ भने चाहिँ त्यति बेला काम लाउँछ। इक्जाम्पल हेऱ्यौँ भने पी, एउटा प्याराग्राफ छ, त्यसको मलाई फर्स्ट लाइनमा कुनै स्टाइल गर्नु छ भने चाहिँ पी गरेँ, सिलेक्ट गरेँ र त्यसको के गरेँ, फर्स्ट लाइन मैले सुडो एलिमेन्ट युज गरेँ, अनि त्यसको के गरेँ, कलर पर्पल गरेँ है। अब यसलाई इक्जाम्पलमा हामीले हेऱ्यौँ भने जस्तै फर इक्जाम्पल मैले एउटा प्याराग्राफ बनाएँ, अब यो बिथिङ लाइन बनाउनु पर्छ है त। ओके, बनाएँ, सेभ गरेँ, 3वटा लाइन छ त है। अब यो प्याराग्राफमा त हामीले स्टाइलिङ गर्न सिकेछौँ, पी गऱ्यो होइन, यसको केही कुनै ब्याकग्राउन्ड कलर दिनु छ, जस्तै टिल दिएँ मैले भनेपछि यति त हामीले गर्न जानेछौँ। यो कसमा बस्छ, पुरै प्याराग्राफमा बस्छ, तर मलाई यो फर्स्ट लाइन के यसको फर्स्ट लाइनमा गर्नु छ भनेपछि अब के गर्छु म, यसको डबल कलम हेर्ने है त, सुडो एलिमेन्ट र सुडो क्लासको फरक। सुडो एलिमेन्ट दुईवटा, सुडो क्लासमा एउटा है। फर्स्ट लाइन भन्ने मैले युज गरेँ, अब यो सेभ गरेँ भने है, अघि पुरै प्याराग्राफमा भइरहेको थियो नि त, अब के भयो, एउटा मात्र प्याराग्राफ है, त्यसमा जे नि दिन पाइयो क्या, जस्तै फन्ट साइज ठुलो गर्नु पऱ्यो त्यसमा, ल 20 पिक्सल गर्थेँ फर इक्जाम्पल है, भयो। अब त्यसमा अलिकति प्याडिङ दिएर ल मैले 20 पिक्सल नै दिएर ल प्याडिङ, ओ सरी प्याडिङ अहिले प्याडिङ त होल्ड गरेर, अनि त्यसपछि त्यसको ल फन्ट फ्यामिली हामीले युज गरेको छैन, फन्ट फ्यामिली चेन्ज गर्न सक्छौँ, या कलर नै चेन्ज गर्न सक्छौँ। जस्तै कलर के गरेँ मैले भन्दाखेरि, ल ब्याकग्राउन्ड डार्क छ, मलाई वाइट बनाउनु पऱ्यो भने चाहिँ ट्रिपल F गरेँ है, कलर चेन्ज भयो। कुनै पनि प्याराग्राफ, कुनै पनि चिजको हामीले के गर्नु पऱ्यो, फर्स्ट लाइनको चिज, तर एउटा कन्डिसन छ है, यो के हुनु पऱ्यो भन्दाखेरि फर्स्ट लाइन कति बेला मात्र काम लाग्छ भन्दाखेरि ब्लक लेभल एलिमेन्टमा, जस्तै यो ब्लक लेभल एलिमेन्ट हो नि त, त्यसमा मात्र काम लाउँछ है त, जस्तै इनलाइनमा काम लाउँदैन है, ब्लक लेभल एलिमेन्टमा मात्र काम लाउँछ, किनकि त्यो भनेको लेफ्टदेखि राइटसम्म चाहिँ त्यसले इनहेरिट स्पेस लिन्छ नि त है, त्यही भएर। अब फर्स्ट लाइन भन्ने पढेको थिएँ, अब फर्स्ट लेटर भन्ने नि पढेछु है। यसले के गर्छ भन्दाखेरि हामीले सुरुमा गरेर, ओके सुरुमा पढ्थेँ होइन, फर्स्ट लेटर, अब मैले फर्स्ट लेटर गरेँ र ओके मैले सिम्पल सेभ गरेँ भने अब फर्स्ट लेटर कसलाई, कसको, प्याराग्राफको फर्स्ट लेटरलाई मात्र है। अबसम्म फन्ट साइज ल फर्स्ट लेटरलाई ल 70 दिएँ मैले। अब कुनै हामीले पत्रिकामा हेरेछौँ नि त है, एउटा फर्स्ट लेटरलाई मात्र छुट्टै स्टाइल गरेको हुन्छ नि त, कुनै बुकमा या कुनै म्यागजिनमा है, यसरी है त। अरू सिम्पल यो फर्स्ट लेटर भयो, फर्स्ट लेटर भयो। अब दुईवटा कुराहरू छ, बिफोर र आफ्टर भन्ने, यो अलिकति कम्प्लिकेटेड नि भन्दा नि हुन्छ है, यसको धेरै छ कि युजेसहरू। अब बिफोर र आफ्टर भनेको मैले सुरुमा भनेछु, के भनेछु, कुनै पनि एलिमेन्टको अगाडि र पछाडि है, बिफोर भनेको अगाडि र आफ्टर भनेको पछाडि केही कुरा नि गर्न सक्छौँ, कन्टेन्ट हाल्न सक्छौँ या केही स्टाइलिङहरू गर्न सक्छौँ। फर इक्जाम्पल मैले के गरेँ भन्दाखेरि यसलाई
एकछिनलाई काटेँ। अब यो जुन यो छ नि त यो के भन्ने यसको ब्याक र अगाडि के गर्न चाहन्छु है त। एकछिनलाई यो सुडो यो नि हटाइदिएँ, यो अलिकति होभर मलाई चाहिएन है। ठिक छ, एकछिनलाई फर्मलाई नि हटाइदिएँ है त मैले। ओके, फर्मलाई नहटाउँ, अहिले एकछिनमा काम लाउँछ है। काम त लाउँछ तर कमेन्ट गरेर राखौँ त। मलाई के गर्नु छ भन्दाखेरि यसको अगाडि जस्तै सुडो एलिमेन्टको मैले के भने सिन्ट्याक्स सिलेक्टको नाम यहाँनिर ट्याग नेम लेखेको छु मैले। ट्याग नेम मात्र होइन, जे पनि क्लास पनि आइडी पनि है, या ट्याग नेम डबल कलम है के गरेँ बिफोर भन्ने। जस्तै पहिला डेफिनेसन हेऱ्यो भने द बिफोर सुडो एलिमेन्ट क्यान बी युज टु इन्सर्ट सम कन्टेन्ट बिफोर द कन्टेन्ट अफ एन एलिमेन्ट। जुन कन्टेन्टमा हामीले जुन एलिमेन्टमा हामीले के लगाउँछौँ बिफोर भन्ने सुडो एलिमेन्ट लगाउँछौँ, त्यसको अगाडि कुनै कन्टेन्ट या कुनै स्टाइलिङ गर्नु छ भने चाहिँ हामीले त्यसको युज गर्छौँ। त्यसै गरी आफ्टर पनि त्यही, द आफ्टर सुडो एलिमेन्ट क्यान बी युज टु इन्सर्ट सम कन्टेन्ट आफ्टर द कन्टेन्ट अफ द एलिमेन्ट। कुनै पनि कन्टेन्टको त्यसपछि के है, राइटमा होला लेफ्टमा होला, त्यो इट डिपेन्ड कस्तो लुक देखिरहेको छ, त्यसको पछि या त्यसको अघि चाहिँ केही कुरा गर्नु छ, कन्टेन्ट हाल्नु छ या कुनै स्टाइलिङहरू गर्नु छ भनेपछि त्यसपछि चाहिँ हामीले चाहिँ गर्छौँ है त। जस्तै यसको अगाडि के गरेँ भन्दाखेरि कन्टेन्ट मैले गरेँ, ल मैले ए थपेँ है त, आयो हेर है। यहाँ चाहिँ छैन है, फेरि है डब्लुबाटै सुरु छ, वेलकम लेखेको छ, मैले के गरेँ ए थपेँ यसको अगाडि। अब त्यसै गरी पछाडि त्यसको ठ्याक्क पछाडि नै H1 गरेँ, आफ्टर मैले युज गरेँ, त्यसको के गरेँ मैले कन्टेन्ट ल बी थपेँ मैले भनेपछि आयो ए वेलकम पोखरा बी। अब यो अलिकति रेलिभेन्ट त भइरहेको के वायात किन चाहियो यस्तो भन्ने कुराहरू आउँछ होइन। तर अब अहिले आउँछ म यसमा, मैले जर्नली काम कसरी गरिरहेको छु त्यो सिकाइरहेको छु है त। यसरी हाल्नु जस्तै के कुरा कतिलाई थप्नुपर्ने या त्यस्तो हुन्छ, कतिलाई कस्तो भन्दाखेरि जस्तै अगाडि हेरेर पछाडि मैले के थपेँ भन्दाखेरि प्लस थपेँ क्या, प्लस थपेँ है। अब कतिवटा भन्दाखेरि कतिवटा के हुन्छ, एउटा मेन्यु हुन्छ नि त है, मेन्यु हुन्छ अनि त्यसको राइटमा प्लस आइकन हुन्छ भन्नाले यो आइकन हो क्या, भन्नाले यसको तल केही आइकनहरू छ, यसलाई क्लिक गर्दाखेरि यहाँबाट एउटा कुनै ड्रप डाउन मेन्यु चाहिँ निस्किन्छ भन्ने कुराहरू त्यतिबेला चाहिँ यो काम लाउँछ है त है। यसो टाइपमा जस्तै कन्टेन्ट यो को ल यसको के गरेँ भन्दाखेरि मैले लिङ्कहरू पनि हाल्नु मिल्छ त्यसरी। हजुर लिङ्कहरू पनि हाल्नु मिल्छ त्यसरी। ए लिङ्कहरू ए ट्यागहरू त्यस्तो भन्नुभएको? हजुर त्यस्तो जनरली भन्नाले त्यो कुनै एउटा एलिमेन्ट त त्यस्तो सायद त्यस्तो मिल्दैन होला होइन, अहिलेसम्म त्यस्तो चाहिँ मैले देखाएको छैन, सकभर मिल्दैन होला है त। लिङ्क भन्नाले अब के गर्नु पऱ्यो भन्दाखेरि यहाँ ट्याग जाने होइन क्या, लिङ्क हाल्नलाई के गर्नु पऱ्यो यस्तो लेख्नु पऱ्यो नि त है, AHREF है, यस्तो कुनै कन्टेन्ट क्या। कन्टेन्ट भनेको यो जुन हामीले ट्यागको बिचमा हाल्छौँ नि त, यो चिजहरू ट्यागको बिचमा के हाल्छौँ, केही कन्टेन्ट हाल्छौँ। लिङ्कको लागि के चाहिन्छ, एउटा त ट्याग नै चाहिन्छ नि त है, यो हो नि त लिङ्क भने है। अनि त्यसको बिचमा के त्यो आइकन थिच्दाखेरि चाहिँ लिङ्कमा छिर्ने भन्न खोजेको। आइकन थिच्दाखेरि लिङ्कमा जाने? हजुर कुन आइकन थिच्दाखेरि? यो आइकन थिच्दाखेरि हजुर होइन होइन, यो भनेको के हो भन्दाखेरि मैले के बुझाउन खोजेको भन्दाखेरि जस्तै कता एकैछिन है त म एउटा बताउँछु हाउ टु भन्ने। क्लिक ड्रप डाउन मैले के बुझाउन खोजेको भन्दाखेरि जस्तै यो क्लिक भयो नि त है। अब यसको राइटमा मैले प्लस राखेको छु भनेपछि है, यसको राइटमा प्लस राखेको छु भनेपछि अब के हुन्छ, युजरलाई के लाग्छ भन्दा ए यो क्लिकेबल एलिमेन्ट हो कुनै है, प्लस राखेको छु भने यसको तल केही छ भन्ने कुरा हो नि त। अनि क्लिक गरेपछि यहाँ माइनस राख्ने क्या, भन्नाले अब यो प्लस त भयो होइन, लिङ्क आयो, अनि क्लिक गऱ्यो भने त्यो माइनस साइन आउने, भन्नाले यहाँ क्लिक गऱ्यो त्यो प्लस थियो। अब त्यो जाभास्क्रिप्टबाट हामीले जनरली चेन्ज गर्छौँ या पछि हामी अझ पढ्छौँ इभेन्टहरू, अब माइनस हुन्छ, फेरि
माइनस भनेको के हो, यो क्लिक भयो भने माइनस हुने भन्नाले यो जुन एलिमेन्ट देखिन्छ त्यो चाहिँ के हुने हाइड हुने। अब प्लस आउँछ फेरि, प्लस भयो भने फेरि यो देखिन्छ भन्नाले कुनै अरू पेज आउँछ। यसले जस्तै कि एडिसनल इन्फर्मेसन के देखाइरहेको छ यसले, जस्तै यहाँ प्लस राख्यो भने ए यो चाहिँ एउटा एलिमेन्ट हो है, क्लिकेबल एलिमेन्ट हो है। त्यसलाई क्लिक गऱ्यो भने के यहाँबाट भन्नाले तल चाहिँ एउटा एलिमेन्ट चाहिँ देखिन्छ। जस्तै अहिले यहाँ त देखेको छैन नि त एलिमेन्ट है, क्लिकमै भन्ने अहिले लेखेछ। या त राइटमा प्लस लेख्यौँ भने के हुन्छ, अब प्लस लेख्दा नि भयो। फर इक्जाम्पल प्लस भनेको नत्र के हुन्छ, ड्रप डाउन आइकनहरू हुन्छ नि, जस्तै यो छ नि त, यो हेर्ने है त, यो ट्युटोरियल भन्ने छ नि, राइटमा के छ आइकन छ। यो अब अर्को तरिकाले नै राख्न सकिन्छ। मैले भन्न खोजेँ आफ्टरबाट नै राख्न सकिन्छ। जस्तै यो छ होइन, अब माथि भयो भने ऊ है त्यो आइकन माथि भयो भने अर्को चेन्ज भयो, यो तल भयो माथि भयो, तल भयो माथि भयो है। जुन यो टेक्स्टको पछाडि आइकन भइरहेछ, यसो यो आइकनहरू यसरी नै राख्न सकिन्छ भनेको यो मात्रै एउटा तरिका होइन, अरूबाट नि राख्न सकिन्छ। हामी बिस्तारै डम पढ्छौँ जाभास्क्रिप्टमा, त्यसपछि हामीले क्लिक गरेपछि कसरी यो आइकनहरू यो राख्ने, अनि त्यसपछि चेन्ज हुने भन्ने कुराहरू आउँछु। अनि त्यसपछि एउटा यो सबै सक्यो भने रियल टाइम प्रोजेक्ट बनाउँछु, त्यसपछि यो आइकनहरू कसरी राख्न सकिन्छ भन्ने कुराहरू हुन्छ। मैले जस्ट भन्न खोजेको के भन्दाखेरि कुनै पनि एलिमेन्टको अगाडि या पछाडि चाहिँ हामीले कुनै कन्टेन्ट अक्षर होला, त्यो कुनै आइकन होला, त्यसरी चाहिँ दिन सकिन्छ। अनि त्यसै स्टाइलिङ नै गर्न सकिन्छ। जस्तै यसको त मलाई कन्टेन्ट केही चाहिएन, कन्टेन्ट चाहिँ कन्टेन्ट नै हो होइन। अब मलाई कन्टेन्ट केही चाहिएन, मलाई के चाहियो, अब हाइट चाहियो 10 पिक्सलको ल है, अनि विड्थ चाहियो 10 पिक्सलको है, अनि ल बोर्डर रेडियस मलाई चाहियो फर इक्जाम्पल 50% है। अनि यति गऱ्यो भने अब यति त के भन्नु, ल यसको ब्याकग्राउन्ड कलर चाहियो मलाई मानिले एकछिनलाई स्काई स्टेट ब्लू है। अब हेर्नु है त, बिफोर गरेको छु होइन, ल एकछिन आफ्टरमा मैले यो लगेँ। ओके, मैले सिम्पली सेभ गरेर हेऱ्यो भने ओके एकैछिन है त। के भयो अब एउटा के भयो आइकन आयो। अब यसमा के छ, यहाँ केही छ र छैन, यसको पछाडि आइकन। अब अहिले तल आयो, किन तल आयो भन्दाखेरि यो ब्लक लेभल एलिमेन्ट हो नि त है, लेफ्ट र राइटमा के आउन दिन्न है, ब्लक लेभल एलिमेन्ट भयो। त्यही भएर अब यहाँ हेर्दाखेरि हामीले सिम्पली बिफोर भन्ने राखेको छ, यहाँ आफ्टर भन्ने राखेको छ। अनि आफ्टरमा के गरेको छ हामीले, कन्टेन्ट के राखेको छैन भनेर केही दिएन। अनि त्यो कन्टेन्टको के होस्, हाइट यति राखेँ, विड्थ यति राखेँ, डिस्प्ले ब्लक भन्ने होइन। जस्तै मलाई ब्लक भनेर इनलाइन ब्लक नै गऱ्यो भने आयो। त्यसको पछाडि ल अलि साइज ठुलो भयो, ल सानो भयो, 30 पिक्सल गरेँ मैले है यस्तो। अनि त्यसपछि अरू के गर्न सकिन्छ, 30 ठुलो भयो अहिले त, बोर्डर ट्रेस राखेन भनेपछि है, एउटा ब्लक लेभल। अनि मार्जिन लेफ्ट गरेँ, ल 10 पिक्सल गऱ्यो भने है त्यस्तो। अब यो स्टाइलिङहरू के गरेँ भन्दाखेरि बिफोर र आफ्टर, यसको पछाडि कन्टेन्ट एउटा राखेँ जुन यता एचटिएमएल ट्यागमा केही छैन, छ र एचटिएमएल ट्यागमा केही छैन एचटिएमएल ट्याग है। अनि हामीले के गरेँ, सिएसएसबाट बिफोर र आफ्टर युज गरेर हामीले के गरेँ। अब म एउटा इक्जाम्पल भन्छु है त। जस्तै कति देख्नु भयो होला नि त, एउटा कार्ड होइन, कार्डको माथि के एउटा आइकनहरू देखिन्छ भन्नाले यस्तो स्टाइलिङहरू देखिन्छ क्या होइन। टक्क अहिले जस्तै मैले यहाँ के गरेको थिएँ, बोर्डर रेडियस गरेको थिएँ होइन, बोर्डर रेडियस गरेको थिएँ, ल 50% गरेको थिएँ भनेपछि है। अब यो यता भयो। अब मैले यसलाई यताउता लग्न सकियो कसरी, हिजो जुन हामीले पढेको थिएँ पोजिसन एब्सोल्युट लगाएर मैले यसको के गरेँ भन्दाखेरि पोजिसन एब्सोल्युट गरेँ है। पोजिसन एब्सोल्युट गर्दा के होला, अब यसको टप बटम लेफ्ट राइट खेलाउन सक्यो मैले, ल राइट 0 गऱ्यो भने गयो है यहाँ। अब यो अहिले डिस्प्ले ब्लक छ, मैले यसलाई एकैछिन है त डिस्प्ले इनलाइन ब्लक गर्छु, अझ राम्रोसँग हुन्छ। डिस्प्ले इनलाइन ब्लक गऱ्यो भने अब यसको पोजिसन
यसलाई मैले तल गरेँ अहिले भ्यू पोर्टमा लिइराख नि त यो हैन भ्यू पोर्ट अब म यसलाई तल ल्याउँछु एकछिनले अनि ऱ्यापरलाई के गर्छु भन्दाखेरि पोजिसन रिलेटिभ दिन्छ किनकि आफ्नो प्यारेन्टलाई हेर्छ उसले पोजिसन रिलेटिभ थियो एकैछिन है त चन भनेको त है अब के भयो प्यारेन्टको अनुसार आयो प्यारेन्टमा मैले राइटमा 0 दिएछु ल राइटमा ल 10 पिक्स -10 पिक्सल गरेँ भन्नाले अझ भित्र धकेले भनेपछि अनि मैले यसलाई अलिकति मार्जिन टप दिएँ ल मार्जिन टप ल 30 पिक्सल गरेँ म एउटा हैन टपबाट मैले के गरेँ भन्दाखेरि ल माथि लगेँ मैले ल 20 पिक्सल लगेर है माथि गयो हैन 20 त धेरै भयो ल 17 लगेर ल 17 नै धेरै भयो 15 है अब यस्तो यो भयो नि त है बिफोर आफ्टरबाट यस्तो कुनै डिपको वरिपरि यसरी फ्लड गरेर थियो यो त हामीले हिजो पढेको एब्सोल्युट भन्ने हिजो पढेको राइट लेफ्ट टप भन्ने पढेको मार्जिन पढिसकेका छौँ हाइट विड्थ पढिसकेका छौँ बोर्डर रेडियस पढिसकेका छौँ है डिस्प्ले इनलाइन ब्लक पढिसकेका छौँ ब्याकग्राउन्ड कलर पनि कसको H1 को आफ्टरमा दिए है यसरी हामीले के गर्न सकिन्छ अनि अर्को के गर्न सकिन्छ त ब्याकग्राउन्ड क्लिप एकछिन है त मैले एउटा यहाँ एउटा कुरा भुलेँ हैन एउटा दामी राम्रो कुरा गर्न अहिले म टक्क त्यो भुलेँ एउटा के भन्न सकिन्छ भन्दाखेरि जति यो बक्समा देखिरहेछ नि त त्यतिदेखि नै यो बाहिर आउट गएको कुराहरू हराउने के ब्लेन्ड मोड हो क्या BLEND ओके आयो ब्लेन्ड मोड मिक्स ब्लेन्ड मोड मैले के गरेँ भन्दाखेरि ल मल्टिप्लाई के हो एकछिन है त हैन मल्टिप्लाई हैन क्लिप हो कि के एकछिन है त स्क्रिन स्क्रिन बनायो उता भयो स्क्रिनको उता के भयो लाइटन ओभरले हो कि सर ए ओभरले MOT मैले धेरै खेलाएँ अहिले ओके त्यही नै भएन के हो कि यही भ्यालु मध्ये एउटा हो है स्क्रिन भयो मल्टिप्लाई गरे हैन मल्टिप्लाई हार्ड लाइट एक्सक्लुजन डिफरेन्स कलर चार्ट एकैछिन है त डिफरेन्स भने घटाउँछ डिफरेन्सले नै भएन ब्याकग्राउन्ड क्लिप एकैछिन है त डार्क इन हैन कलर डज नै हैन भएन कि टक काट्छ यो यति मात्र देखिन्छ हैन यो बाहिरको काटिन्छ के जस्ट ओभरले स्क्रिन सफ्ट लाइट नै हैन कलर बर्न हैन एक्सक्लुजन भएन अनि मल्टिप्लाई गरिहाल्यो हैन लाइट नै गरे स्क्रिन हार्ड लाइट गरे लाइट त गरिसक्यो हैन यो भएन लाइट यसको ठ्याक्कै अपोजिट गर्छ ल फर इक्जाम्पल यस्तै ल एउटा UI भएन यसो सुक टाइपको के क्रिएटिभ टाइपको कुनै डिप वरिपरि जस्तै अहिले सानो छ मैले अलिकति ठुलो बनाएर ल 50 पिक्सल हैन तल नै 50 गऱ्यो भने अब हेर त है टक्क त्यसको बाहिर कि अलिकति ओभरले जस्तो अहिले त वाइट आयो हैन वाइट नआउनु पर्ने अब यो भ्यालुहरुमा खेलाउनु पर्छ है यसो गऱ्यो भने यसो चीजहरु बिफोर आफ्टरबाट राम्रो के है कुराहरु हामीले के गर्न सक्छौं बनाउन सक्छौं
कन्टेन्ट मात्र हाल्ने होइन, त्यसको प्रयोगले राम्रो राम्रो युआईहरू या कन्टेन्ट हालेर नै हामीले के गर्न सक्छौँ, आफ्टर र बिफोरको चाहिँ युज गर्नु। आफ्टर बिफोर एकदम धेरै ठुलो कन्सेप्ट छ है त, एकदम डिप डाउन छ। मैले कसरी काम गर्छ भन्ने कुराहरू मैले गरेँ, पछि चाहिँ आफूले टक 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 यो डब्लुएफपी स्कुलमा हेरेर धेरै छन् त यसमा है, रेफरेन्सहरू यति धेरै छ, यसमा हेरेर अझ एडिसनलहरू के हुनसक्छ भन्ने कुराहरू भयो। एउटा कन्टेन्ट एउटा स्टाइलिङहरू यसरी गर्न सकियो। अनि अब यो त हिजो मैले गराइ नै हालेँ, एब्सोल्युट गराएर। एब्सोल्युट गराएर के हुन्छ, तैरिन्छ नि त हावामा। जस्तै कन्टेन्ट कुनै एउटा डिपको माथि जान्छ, जाँदैन नि त, नर्मली रिलेटिभमा नि जान त जान्छ, तर आफ्नो ठाउँ स्पेसिङ राख्छ। एब्सोल्युटले के गर्छ, आफ्नो ठाउँ छोडिदिन्छ, अनि त्यसलाई जता पाए ततै घुमाउन हामीले सक्छौँ है। एब्सोल्युटको त्यो हो कि फाइदा, एब्सोल्युट यति राम्रो चिजहरू गर्छ है। ओके, त्यस्तो भयो। एउटा लास्टमा एउटा इम्पोर्टेन्ट गराउँछु म, के गराउँछु भन्दाखेरि ओभर मैले पढाएँ है। ओभर हुँदाखेरि के हुन्छ, एउटा जस्तै ओभरवाला के छ इक्जाम्पल, कतै सर ओभरवाला, ओके यही नै गराउँछु। के गराउँछु भन्दाखेरि जस्तै योमा होभर गराउने, यो होभर भयो भने है यसको तल के देखिने रे, ल फर्म नै देखिने रे एकछिनलाई। मैले यहाँ के गरेँ, फर्मलाई एकछिनलाई फर इक्जाम्पल भन्दाखेरि यसलाई डिस्प्ले नन गरेँ है त, डिस्प्ले नन गरेँ है। खासमा एक्चुअलमा यसमा होभर भएको यो यसमा होभर भएर होइन, यसमा होभर भएर प्यारेन्टमा होभर भएर है, त्यसको के गर्ने, चिल्ड्रन चाहिँ देखिने भएर। जस्तै यहाँ गरेँ, अब फर्म चाहिँ अनकमेन्ट गरेँ, त्यही नै देखिएन। किनकि डिस्प्ले नन गरेछ हामीले। यहाँ हेऱ्यो भने ओह फर्म के भएको छ, ग्रे भएको छ। किन, फर्म त छ त्यहाँ तर डिस्प्ले नन भएको छ। यसलाई अफ गरेन, ऊ देखियो होइन। अब म के गर्नु छ भन्दाखेरि यसमा होभर गर्दाखेरि के, होभर गर्दाखेरि माउस यसमा लाग्दाखेरि अनि फर्म देखियोस् के, होभर गर्दाखेरि मात्र। त्यो अलिकति रिलेटिभ त भएन, मैले एउटा इक्जाम्पल बुझाउन खोजेको मात्र है त। अब के गर्ने भन्दाखेरि यसमा होभर गर्ने है त, होइन है, सिब्लिङ्समा होइन होभर गर्ने। कसमा गर्ने, प्यारेन्टमा गर्ने। ऱ्यापर भन्नेमा मैले के गरेँ, होभर गरेँ, ल फर्म कता यता, त्यसको जस्ट तल मैले के गरेँ, ऱ्यापर गरेँ अनि होभर गरेँ है। अनि के गरेँ मैले, होभर गर्दाखेरि यहाँ बुझ्ने है त, यो ऱ्यापर होभर गऱ्यो भने त ऱ्यापरमा के भयो, जस्तै ऱ्यापर होभर गऱ्यो भने के भयो, यो भित्र लेखेको चिजहरू ऱ्यापरमा अप्लाई हुने भयो। अब मैले के गरेँ भन्दाखेरि ऱ्यापर होभर हुँदाखेरि स्पेस दिने है त, ऱ्यापर होभर गरेँ अनि स्पेस दिएँ। ऱ्यापर हुँदाखेरि त्यसको चिल्ड्रन लेखेँ है त। जस्तै जेमा नि गर्नु छ, अहिले मलाई यसको चिल्ड्रन कुन चिल्ड्रनमा गर्नु छ, दुईवटा चिल्ड्रन छन् है। ऱ्यापरको कुन छ, एउटा H1 भन्ने छ, एउटा के छ, फर्म भन्ने चिल्ड्रन छ। अनि मैले के गरेँ भन्दाखेरि फर्म बनाएँ है, फर्म गरेँ। अनि यसमा के गरेँ भन्दाखेरि यसको एउटा चिज मैले चेन्ज गर्न खोजेँ। के गरेँ, डिस्प्ले नन थियो, यसलाई मैले के गर्ने, ब्लक गर्न खोजेँ। यसले सेभ गरेँ, मैले हेरेँ भन्दाखेरि अब हेर्ने है त, यो यसमा होभर भयो भने है, होभर भयो नि त है, आयो, छोडेँ आएन, होभर भयो। अब किन होभर भयो भन्दा यो यहाँसम्म छ कि यसको यो मार्जिन छ नि त यसको, त्यही भएर अब यसमा होभर भयो भने यहीँ होभर गर्दा आइरह नि त। किनकि यसको मार्जिन, यसको यो ऱ्यापर भन्ने कतासम्म छ। जस्तै ऱ्यापरमा मैले ब्याकग्राउन्ड कलर हाल्यो भने ऱ्यापरमा होभर गर्दा भनेको छु नि त हामीले है, ब्याकग्राउन्ड कलर ल एकछिनलाई यही नै हालिदियो भने चाहिँ, यो त हाल्दैन, अर्को माथि अर्को कलर छ। फर इक्जाम्पल मैले के गरेँ भन्दाखेरि कलर ल सालमन नै राख्थेँ गऱ्यो भने अब यो हो नि त ऱ्यापर भने, यो जत्रो एरिया देखा। अब यो भित्रमा माउस पऱ्यो भने है, यहाँ नि माउस पऱ्यो भने, किनकि त्यो त एरिया हो नि त त्यसको है चिजहरू। के किन बुझाउन खोजेको भन्दा भोलिको दिन अब यो जति नै अहिलेसम्म मैले गराएको कुरालाई अलिकति प्र्याक्टिकल जस्तो छैन होइन, भन्नाले के काम लाग्यो त नि भनेर म प्र्याक्टिकली गरेको छु। मैले अहिले जस्तो के गराउन खोजेको, त्यो गरायो भने त फेरि त्यसको लागि पुरै कोड लेख्नुपर्छ नि त, न्यापबार स्यापबार सब गर्नुपर्छ, फेरि त्यो बनाउनमा नै टाइम जान्छ होइन। जस्तो आजकल के गरिरहेको छु भन्दाखेरि यो काम, यो भने के हो, यसले कसरी काम गर्छ। अब कहाँनिर काम गर्छ, म रियल टाइम प्रोजेक्ट एउटा न्यापबार बनाउँछु अनि न्यापबारमा के गर्छु, एउटा ऊ गर्छु कि अहिले के भइरहेछ, यो त पोजिसन स्टार्टिङ हो, त्यही भएर अहिले ठाउँ खाइरहेछ। फर इक्जाम्पल यसलाई मैले के गरेँ भन्दाखेरि फर्मलाई एब्सोल्युट गर्छु है त, एब्सोल्युट गरेर भने त्यो त ठाउँ छोड्छ नि त यसले होइन, को भित्र ठाउँ छोड्छ, यो ऱ्यापरभित्रको ठाउँ छोड्छ यसलाई
फर्म भन्ने कता गयो मैले यसलाई के गरेँ भन्दाखेरि ल पोजिसन एब्सोल्युट गऱ्यो भने अब है त हो अब लियो ऱ्यापर भने कत्रो भयो यत्रो मात्र भयो अघि त यहाँसम्म भइरहेको थियो किनकि यो भित्र अर्को एलिमेन्ट आयो नि त किनकि यो भित्रको एलिमेन्ट हो यो भने हैन फर्म भने ऱ्यापर भित्रकै हो नि अब अहिले नि ऱ्यापर भित्रकै हो तर उसले ठाउँ छोडिसक्यो एब्सोल्युट भयो नि हिजो पनि उसले ठाउँ छोडेर हावामा तैरिहाल्यो है त्यसको तल यो अब रिलेटिभ गर्ने है त एउटा न्यापबार छ न्यापबारमा एउटा मेन्यु कुनै सानो उ छ अरे टाइटल छ अरे जस्तै होइन होम एबाउट भन्ने हुन्छ नि त्योमा होभर गऱ्यो भने के तल मेन्यु आउँछ नि त होइन योलाई मेन्यु भन्ने यसलाई के भन्ने त्यो मेन्यु टाइटल भन्ने जस्तै यसो छ नि त है जस्तै यस्तो हुन्छ नि त अब अहिले त हो यसमा क्लिक गर्दा छ क्लिक गऱ्यो भने क्लिक गर्ने बनाउने भनेको जाभास्क्रिप्टबाट हामी गर्छौँ त्यसमा सिम्पली होभर जस्तै अहिले होभर गऱ्यो भने यहाँ कुनै मेन्यु आयो भने जस्तै यहाँ होभर गर्दा आइरहेको नि त यो मेन्यु भने अहिले त फर्म छ यसमा मेन्यु बनाउने होइन जस्तै लिस्टहरू होला यो युएलको लिस्टहरू होला होइन त्यस्तो बनाउनलाई के गर्छ हामीले होभर गऱ्यो अनि तल टक्क त्यसलाई एब्सोल्युट गर्ने एब्सोल्युट गरेन भने के हुन्छ त्यहाँ ठाउँ खान्छ नि त त्यसले जस्तै अहिले ठाउँ खाइरहेछ र छैन अब यहाँ तल केही नभएर जस्तै यसको तल मैले के लेखेँ भने अब हेर्नु है त हो त्यसकै माथि चढ्छ यो प्याराग्राफको कसको माथि चढिरहेछ प्याराग्राफको माथि किन प्याराग्राफले ठाउँ लिहाल्यो आफ्नो किन फर्म भन्ने त छ तर त्यसको माथि छ कि हावामा छ त्यही भएर त्यो हावामा छ यो प्याराग्राफको माथि आइरहेछ होइन तर ठाउँ लिँदैन कि यसले ठाउँ छोडिसक्यो किन ठाउँ छोडिसक्यो आफ्नो स्पेस किन छोडिसक्यो किनकि एब्सोल्युट भयो अब यसलाई टप बटम लेफ्ट राइट जानै दिन सकिन्छ जस्तै मलाई बटममा चाहियो अरे ल बटम मैले के गरेँ 0 गरेँ भने अब पोजिसन रिलेटिभ छैन अब अहिले त भ्यू पोर्ट यति छ होइन भ्यू पोर्ट यत्रो भयो नि त मैले के गरेँ भन्दाखेरि यसको ल यसो गर्छु बटमबाट -500 पिक्सल गयो होइन यहाँ ओभर गर्दा तल आउने है ओके अब अरू पेज स्क्रल हुँदाखेरि ठिक छ तर यसमा ओभर गर्दाखेरि यो आउने है अहिले अलिकति रिलेटिभ भइरहेको न पहिला यहाँ जस्तै काम कसरी गर्छ फङ्सनहरू कसरी गर्छ डिफ्रेन्ट एक्टमा कसरी गर्छ अब यसलाई म एक दिन न्यापबार बनाएर न्यापबारमा होभर गर्दाखेरि टक्क तल मेन्यु आउने बनाउँछु है त लास्टमा ओके ल आज चाहिँ बिफोर आफ्टर अनि सुडो एलिमेन्टहरू सुडो क्लासहरू अरू चिजहरू नि हेऱ्यो होइन फर्स्ट लाइन फर्स्ट सब्जेक्ट अब यतिमा सीमित छैन धेरै कुराहरू छ है धेरै अरू कुराहरू नि छ होइन जस्तै धेरै जस्तै म यहाँ देखाउँछु है त लिस्ट मैले जति पढाएको चिज छ त्यसलाई कन्सिडर गर्ने अनि त्यसपछि कहाँ गएर हेर्ने होइन W3 स्किलमा CSSमा जाने जस्तै यहाँ रेफरेन्स भन्ने छ कि CSS के छ भन्दाखेरि रेफरेन्स छ जस्तै HTML को CSS को छ होइन CSS रेफरेन्स हुने होइन यस्तो चिजहरू छ अब धेरै छ के CSS को धेरै त्यसमा नजाने मैले जस्तै आज के पढ्यो हामीले CSS को सुडो क्लास एलिमेन्टहरू पढ्यो भने कता छ सुडो एलिमेन्ट है अब यहाँ छ कि लिस्टहरू लास्ट चाइल्ड यो पढ्यो होइन लास्ट चाइल्ड एन्ड अफ चाइल्ड त्यति आउट अफ रेन्ज अब यिनीहरू धेरै कम युज हुन्छ क्या मैले मेन युजर हुन्थ्यो सबै पढाएँ एडिसनल होइन मलाई डिप डाउन जानु छ भनेपछि यो रेफरेन्स है त यो सुडो एलिमेन्टहरू जस्तै आफ्टर पढ्यो बिफोर पढ्यो फर्स्ट लेटर पढ्यो फर्स्ट लाइन पढ्यो मार्कर भन्ने छ सिलेक्सन एउटा सिलेक्सन गराउँछु त सिलेक्सन भनेको के भन्दाखेरि म कि भुलेछु जस्तै यो गर्दाखेरि सिलेक्ट गरिराख नि त म सिलेक्ट गर्दाखेरि के हुने अब डिफल्ट के छ ब्लू कलर देखिरहेको छ मलाई ब्लू चाहिएन रे कुनै वेबसाइटमा विचार गर्नु भयो होला जस्तै म मिडियम खोल्छु एउटा मिडियम खोल्यो भने होइन है म एउटा यसको आर्टिकलमा एउटा जस्तै ल मैले एउटा आर्टिकल खोलेँ है अब यसको सिलेक्ट गर्छु है त म सिलेक्सन गर्छु हो है सिलेक्सन गऱ्यो भने छुट्टै भइरहेको नि त अब सिलेक्सनबाट हामी यो गर्न सक्छौँ जस्तै डबल कलर पनि सिलेक्सन के गर्नु पर्दैन यो होइन ग्लोबल सिलेक्सन अब ब्याकग्राउन्ड कलर मलाई ब्लू देखिरहेको थियो नि त अब मलाई चाहियो भन्दाखेरि कस्तो चाहियो ल रेड पर्पल के भन्छ रिभा पर्पल भन्छ के भन्छ है त्यसो गरेर अब हेर्नु हो चेन्ज भएन अब सिलेक्सन त चेन्ज भयो कलर ब्ल्याक भइरहेको कलर के चाहियो भन्दाखेरि ब्लू हुँदाखेरि त
ब्ल्याक राम्रो हुन्न, वाइट राम्रो होइन। अहिले मैले के गरेँ कलर नै चेन्ज गरेँ। अब हेर्नु अब सिलेक्ट गर्दाखेरि पर्पल आयो होइन, जस्तै रेड गर्छु म, रेड आउँछ रेडी है, भयो रेड भयो। हाम्रो कस्टम डिफल्ट ब्लू हुन्छ, हामीले त्यसलाई के गर्छौँ आफ्नो कस्टममा नि सिलेक्सन गर्न सक्छौँ है त। अब यो 4वटा भयो मार्कर भने के हुन्छ भन्दाखेरि के छ नि त, यो डिफल्ट के हुन्छ यो यसको यो लिस्टको ब्ल्याक हुन्छ होइन। त्यसको कलरहरू चेन्ज गर्नु पऱ्यो भने यसरी चाहिँ हामीले गर्न सक्छौँ। जुन आइकनहरूको नि नन आइकनको नि है, 1 2 3 भन्नाले इन्टिजर या कुनै अर्डर लिस्टको नि अनअर्डर लिस्टको नि हामीले के गर्न सक्छौँ। त्यसको चाहिँ हामी के हो सिम्पली मार्कर गर्ने, यही युज गऱ्यो भने मार्कर। अनि ल कलर हामीलाई ब्लू ब्लू त ल डिफल्ट हुन्छ भने चाहिँ ल रेड नै चाहियो भने चाहिँ जस्तै मैले यहाँ के गरेँ युएल गरेँ, यसलाई गरेँ समथिङ लेखेँ, अनि यसलाई के गरेँ मैले 3 चोटि डिफल्ट गरेँ। सेभ गरेर सिम्पली हेऱ्यो भने एकछिनमा यो डिस्प्ले यो फ्ल्याक्स वाला हटाउँछ, त्यसले एकदम डिस्ट्र्याक्ट गरेर। ओके है, डिफल्ट के हुन्छ भन्दाखेरि जस्तै मार्कर मैले रेड गरेको छु भने चाहिँ डिफल्ट के हुन्छ ब्ल्याक हुन्छ होइन। अब मलाई यसको ब्ल्याक होइन रेड गर्नु छ, किनकि यसको टेक्स्ट मलाई रेड गर्नु छ भने चाहिँ अब के भयो त्यो रेड भयो है। यसमा अरू चिजहरू नि गरौँ है त। अब यस्तो चिजहरू एक्सटर्नलको लागि अब यहाँ हेर्न सक्छ, अब त्यत्रै छ है। अब यो गराउन लाग्यो भने त वर्ष दिन लाउँछ। अब त्यही हो एक्सपर्टिज भनेको। जस्तै अब मैले यति पास्ट 3-4 वर्षदेखि गरिरहेको छु, अझै मैले यो गर्न सकिरहेको छैन होइन। अब धेरै चिज त गरेको छु, तर धेरै अझ गरौँ बाँकी छ कि यत्रोको रियलहरू छ। यो त एउटा चिज मात्र हो, रेफरेन्स है। सिलेक्टर भन्ने छ, धेरै कुराहरू छ यसमा। पछि होइन म एकदम फ्रन्ट इन्डमा धेरै एक्सपर्टिज बन्छु भनेपछि 2-3 वर्ष नि लाउँदैन, 1.5 इयरमा यो सबै डेली प्र्याक्टिस गर्न लाग्यो भने है पछि चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू, ठुल्ठुलो चिजहरू, ठुल्ठुलो बिग चिजहरू, एडभान्स चिजहरू हामीले के गर्न सक्छौँ है त। सिलेक्सनको ओके, सिलेक्सनको के हो भन्दाखेरि यो मार्कर त बुझौँ होइन। एउटा सुडो एलिमेन्ट छ है, सुडो क्लास र सुडो एलिमेन्ट पहिला बुझ्नु। सुडो एलिमेन्ट भनेको सुडो क्लास भनेको यो होभर है, जुन फर्स्ट सेमिकलन छ त्यो बुझ्नु है त। फर्स्ट सेमिकलन सुडो क्लास, यो डबल कलन भएको सुडो एलिमेन्ट है त। जस्तै फर्स्ट लेटर सुडो एलिमेन्ट हो, बिफोर भनेको के हो सुडो एलिमेन्ट हो, कता बिफोर आफ्टर गरे त। सिलेक्सनको के हो भन्दाखेरि सिलेक्सन भन्ने के होइन, मैले के गरेँ भन्दाखेरि डबल कलन गर्ने। यो भने ग्लोबल है त। जस्तै मलाई प्याराग्राफमा मात्र के फेरि प्याराग्राफमा मात्र चाहियो भने चाहिँ प्याराग्राफ गरेँ, सिलेक्सन गरेँ। अब मैले के गरेँ ब्याकग्राउन्ड कलर थपेँ यसमा। यति फरक हो कि यति, यो किबोर्ड मात्र फरक, भित्र त त्यही हो नि त स्टाइलिङ सबको। अब मलाई ब्याकग्राउन्ड कलर के चाहियो सिलेक्सन हुँदाखेरि ल एकछिन ल रेड नै गरिदिएँ है त है। अब डिफल्ट के हुन्छ भन्दाखेरि सिलेक्ट गर्दाखेरि यो ब्लू हुन्छ नि त। यो कुनै पनि हामी ब्राउजरमा सिलेक्ट गर्छौँ नि त है, सिलेक्सन गर्छौँ नि त। जस्तै कपी गर्नु पऱ्यो, कपी गरेँ यता गएर पेस्ट गर्छौँ है, सिलेक्ट गरेर कपी गरेँ होइन, सिलेक्ट गर्छौँ। अब डिफल्ट के हुन्छ यस्तो हुन्छ होइन, आफूलाई डिफ्रेन्ट चाहियो भनेपछि अहिले हेर है त, मैले प्याराग्राफमा गरेँ यति गऱ्यो भने ग्लोबल खाल्लै है। सिलेक्सन मात्र सिर्फ सिलेक्सन मात्र गऱ्यो भने सबैमा हुन्छ। जस्तै यहाँनिर रेड भयो, यहाँनिर रेड भयो चाहिँ कलर वाइट गरिदियो है। ओके है, अहिले के भयो यहाँ भयो जहाँ तहाँ रेड भइरह। अब मलाई प्याराग्राफमा मात्र चाहियो भनेपछि प्याराग्राफमा होइन जुनसुकै एचटिएमएल एउटा पर्टिकुलर एचटिएमएलमा या क्लासमा चाहियो भने चाहिँ यो गरेँ। अब हेर यहाँ रेड भइरहेछ, एकछिन कहाँ गरेँ मैले मार्करमा गरेँ, पीमा गरेँ, रिफ्रेस गरेँ मैले। अब यहाँ रेड भयो भएन नि त। अब यहाँ रेड हुन्छ किनकि मैले पीमा प्याराग्राफ यो पेजभरिको जहाँ जहाँ प्याराग्राफ छ त्यहाँ मात्र सिलेक्सन हुँदाखेरि के गरेँ ब्याकग्राउन्ड कलर यो गरेँ, कलर माथि राख्नुपर्ने मैले मिस्टेक गरेछु। ओके कलर चाहिँ रेड गरेको है, ब्याकग्राउन्ड कलर रेड भइरहेछ, कलर के भइरहेछ वाइट भइरहेछ है। के गर्नलाई सिलेक्सन गर्नलाई कि यो जुन सिलेक्सन हुन्छ नि त है, यो गर्नलाई
है त, बुझ्यो होइन, क्लियर पनि? ओके, यसरी गर्छौँ हामीले। लगभग सुडो क्लासहरू मैले धेरै चिज गराएँ अहिले होइन। सुडो एलिमेन्टहरू धेरै छ क्या, धेरै अरू चिजहरू छ। फेरि त्यो रेयर, एकदमै रेयर कम युज हुन्छ। मैले जनरली धेरै पटक युज हुने त मैले भनिहालेँ है। सुडो क्लास है, जस्तो इम्टी भन्ने छ, डिसेबल भन्ने छ, डिसेबल फर्स्ट चाइल्ड गराए, फोकस गराए है, ओभर गराए। अब इन्भ्यालिड भन्ने चाहिँ पछि फर्म पढ्दाखेरि पढ्छु है। के कुराहरू छुट्याएको छु किन भन्दाखेरि फर्म पढाएन नि त मैले, एक दिन फर्म गराउँछु त्यसमा। जस्तै भ्यालिड भन्ने है, रुट भन्ने एउटा ग्लोबल बनाउनलाई यो नि म गराउँछु। नत्र डिटेलमा यसमा चाहिँ गर्दा यसको टक्क लिङ्कहरू क्लिक गऱ्यो भने सी भने के भन्दा टक्क यहाँ हुन्छ, यसको डेफिनेसन हुन्छ र यसको ट्राई योरसेल्फ गऱ्यो भने टक्क चाहिँ हुन्छ है त। र जनरली युज हुने मैले गरेँ। अब यहाँ त सबै हुँदैन नि त पोसिबल। एउटा जनरली वेबसाइट बनाउँदाखेरि हामीले के गर्छौँ, के बनाउँछौँ, फेरि यसको मिनिङ के होइन कि होइन, हामीले पढाएको सामान्य हुन्छ, हामीले पढाएको एउटा राम्रो वेबसाइट हुन्छ जुन यसपछि रियाक्ट जेएस गर्नुहुन्छ नि त है। त्यसमा एउटा जुन फाइनल एप्लिकेसन बनाउँछ नि, हामीले पढेको सबै चिजबाट गराउँछ है त। यस्तो छुटाउँदैन। फेरि यसको मिनिङ त्यो आदि कुरा छुटाउने, पढाउने छुटाउने भन्ने कुरा हुँदैन है। ती भनेको एडभान्स के एकदम एक्सपर्टिज हुन्छ नि, नेक्स्ट लेभल फ्रन्ट एन्डको के भन्छ नि किरो है, त्यस्तो हुनु पऱ्यो होइन। जनरली हामीले एउटा वेबसाइट, ठुल्ठुलो वेबसाइट जस्तै अस्ति मैले फ्लिपकार्ट देखाएको थिएँ नि त, त्यसमा युज हुने मैले सबै कुराहरू पढाउँछु भन्नाले जनरली सबै वेबसाइटहरू पढाउने। ती भने एकदम रेयर चिज युज हुन्छन् कि, रेयर ठाउँमा मात्र त्यस्ता कुराहरू मैले लिभ गरेको छु है। अब पोसिबल नै हुँदैन, हामीसँग टाइम नै हुँदैन। अनि रियल टाइममा बनाउने जस्तै यो छ नि त, यो बनाइन्छ। अब पोजिसन हामीले के पढ्यौँ, पोजिसन र डिस्प्ले फ्लेक्स बक्स पढिसक्यो होइन। त्योबाट अब यो लेआउट छ नि त, यो लेआउटहरू बनाउन सकिन्छ। म पोसिबल भयो एक दिन यही नै बनाइदिन्छु होइन। यो बनाउला या कुनै अरू बनाउला, जस्तै यो नै बनाउन सकिन्छ होइन, या अन्य कुनै पोसिबल बनाउला। एउटा चाहिँ रियल टाइम बनाउँछौँ भन्नाले जुन रियाक्ट जेएस भयो भने एउटा के बनाइन्छ, इकमर्स। ल इकमर्स भयो, इकमर्स नत्र कुनै एउटा भिडियो प्लेटफर्म भयो। अब सबैसँग, स्टुडेन्टहरूसँग सबैसँग डिस्कस गरेर एउटा चाहिँ टोटल बनाइन्छ है त। ल आज शनिबार हुनाले मैले हिजो दिनेशलाई भन्न त भने थिएँ सायद है, सबै आउनु भनेर, त्यही नै उसले छुट्टा रहेछ। ल ठिकै छ, जसले छुटेको स्टुडेन्टहरूलाई युट्युबमा पाउनुहुन्छ हिजोको भिडियो प्लस आजको भिडियो। अब केही छिनमा 7-8 बजीतिर पाउनुहुन्छ है त। ल आजको अनि केही डाउटहरू छ या केही हिजोकोमा प्रब्लममा आयो या आजकोमा यो सुडो एलिमेन्टमा यिनीहरूमा आयो भने भोलि आएर सोध्न सक्नुहुन्छ। र भोलि चाहिँ हामीले एउटा अहिले हेरिदिनु मिल्छ, एउटा डिभिजन क्लासमा कन्फ्युज भइरहेको छ कि। हजुर हजुर, एउटा डिभिजन क्लास हुन्छ नि डिप क्लासमा, हजुर त्यो अलिक कन्फ्युज भइरहेको छ कि त्यो राख्नलाई। ए भन्नाले म गरौँ कि देखाउँ होइन, मैले यहाँनिर गरेको छु, त्यसमा के ए मिलेको ल छैन। भइहाल्छ नि। म त कहिलेदेखि भनिरहेको छु, प्रब्लमहरू कसैले देखाएर। ल त ल हेर्थ्यौँ नि त एकछिन, म स्टप गर्छु है त। प्रेजेन्ट गर्छु ल स्क्रिन आएको छ? छैन छैन छैन, अब आएको। स्टुडेन्टहरूलाई प्रब्लम देखाऊ भन्छ, कसैले देखाउँदैन है। धेरै बुझेर नदेखाएर हो कि कति नआएर नदेखाएर के हो स्टुडेन्टहरू। ओके, यो छ नि सर, मैले के यसलाई यसरी डिभिजन क्लासमा राखेँ होइन, लोगो जोडानभित्र। हजुर अनि यसको अब यो ए पनि हाल्नुपर्छ नि त, टेक्स्ट ए भनेर यता सिएसएसमा। कमा भएछ यो कमा भयो। यो मैले के कुनै भयो भने एलिमेन्टको यो चिल्ड्रेनहरू कसरी सिलेक्सन गर्ने मैले भनेन र। मैले भनेन भनेपछि म भन्छु है त, भने जस्तो लाग्छ त्यही नि, भनेन भनेपछि। जस्तै कमा गर्नु भएको छ होइन। योले के गरेको भन्दाखेरि मैले अस्ति नि टेबल पढाउँदाखेरि गरेको थिएँ, टिएच कमा टिटी गरेको थिएँ। भन्नको मिनिङ टिएचमा गएर नि त्यो अप्लाई हुन्छ भनेर त्योभित्र गएर जुन प्यारेन्ट यो ब्राकेट छ नि त, कर्ली ब्रेसेसहरू छ, त्यो कर्ली ब्रेसेसभित्र भएको कुराहरू कता एप्लाई हुन्छ। कमा गऱ्यो भने दुईटालाई अप्लाई गरेको के, जस्तै दुईटालाई छुट्टै छुट्टै दिनुहोस्। फर इक्जाम्पल मानिलिउँ दुईवटा चिज छ अरे, एउटा प्याराग्राफ छ, एउटा H1 भन्ने एलिमेन्ट छ। अब दुईटालाई के गर्नु छ, कलर के गर्नु छ, ल फर इक्जाम्पल ब्ल्याक दिनु छ अरे।
अब एउटा चाहिँ के गर्न सक्छौँ, H1 सिलेक्ट गर्यो, कर्ली ब्रेसेस खोल्यो, कलर ब्ल्याक गरे हैन, फेरि तल आयो के गरे, प्याराग्राफ पी ट्याग लेखेँ, त्यसको नि के गरे, भित्र गएर कलर चाहिँ ब्ल्याक गरे। अब दुईटा यो रिडन्डेन्ट भयो नि त है, किन भयो, माथि नि कलर सेम छ, तल नि सेम छ। अब त्यसको लागि सर्टकट हामी के गर्न सक्छौँ, H1 कमा पी गरेर एउटै लाइनमा है त, दुईटा अहिले छुट्टै छुट्टै गरिरहेको थियो, H1 कमा पी गरेर अनि कर्ली ब्रेसेस खोल्यो भने अब के हुन्छ, जुन त्यो भित्र गएको रुल हुन्छ, जस्तै फर इक्जाम्पल अहिले हामीले के गरेको थियौँ, कलर ब्ल्याक गरेको थियौँ नि त, अब त्यो कसमा गएर बस्छ, दुईटैमा गएर बस्छ। अब यहाँ पनि त्यही भइरहेछ, के भइरहेछ, टेक्स्टमा है, टेक्स्टमा नि यो रुलहरू भइरहेछ, अनि एमा नि भइरहेछ। अब यहाँ के गर्ने भन्दाखेरि चिल्ड्रन सिलेक्ट गर्नु पर्यो भने, जस्तै म भन्छु है त इक्जाम्पल, यहाँ के छ, एउटा लग एउटा क्लास दिने अलिकति सिन्ट्याक्स मिलेन है त, क्लास इज इक्वल टु पछि स्पेसिङ होइन है, सबैमा स्पेसिङ भएको छ, यो यहाँ माथि तल धेरै ठाउँमा सबैमा भएको छ है त, त्यो यो दुईटै ठाउँमा स्पेस नदिँदा हुन्छ, दुईटा हो चिप्काएर लेख्ने, त्यो स्पेस, त्यो भने त एउटा कुरा हो नि त, एउटा यो फेरि डिपसँग चिप्काउने होइन है त, त्यो भने डिप भने छुट्टै भयो, क्लास इज इक्वल टु यो भने एउटा कुरा माथि नै भएको छ है त। ल म एउटा सिलेक्सन गर्न सिकाउँछु है त, जस्तै लोयर फन्ट भन्ने एउटा प्यारेन्ट छ हैन, तलको डिपमा म एउटा सिलेक्सन गर्न बताउँछु है त। लोयर पार्ट भन्ने छ, त्यो भने प्यारेन्ट भयो, कसको प्यारेन्ट भयो, नाइक लोगो भन्ने, लोयर पार्टको चिल्ड्रन नाइक लोगो भयो, नाइक लोगोको प्यारेन्ट कुन भयो, लोयर पार्ट भयो। अनि त्यसको चिल्ड्रनले फेरि के छ, इमेज भन्ने छ, दुईवटा चिल्ड्रन छ, एउटा इमेज भन्ने छ, एउटा अर्को डिप छ जसको क्लास के छ, न्याप2 भन्ने। अब फर इक्जाम्पल मानिलिउँ है त, मलाई चाहियो न्याप2 भन्ने, जुन न्याप2 भन्ने छ त्यसलाई सिलेक्ट गर्नु पऱ्यो, कसरी गर्ला, एउटा त सिम्पल न्याप2 गरे हुन्छ हैन, डट न्याप2 गरे, तर के हुन्छ भन्दाखेरि अब त्यो प्रेसिडेन्स एक दिन पढाउँछु म, त्यो प्रेसिडेन्ट पढाउनु छुटेछु, सिम्पली सिलेक्सन गर्न त मैले पढाउँछु होला, तर प्रेसिडेन्स भन्ने के हो, कसको अधिकार बढी आउँछ, त्यसमा यो कुरा नै आउँछ। अब एउटा न्याप2 गऱ्यो भने भोलिको दिन तल नि न्याप2 दिन सक्ला, किन, क्लास 2 या 2 भन्दा बढी चोटि दिन सकिन्छ, तर लोअर पार्ट अनि न्याप2 गऱ्यो भने भोलिको तल लोअर पार्ट नहोला नि त, लोअर पार्ट त यहाँ मात्र छ, न्याप2 उता नि छ यता नि छ, तर मलाई यताको न्याप2 मलाई मात्र चाहिएछ स्टाइलिङ भनेपछि अब के गर्ने, लोअर पार्ट स्पेस है, कमा होइन, कमा भनेको दुईटामा दिनलाई, तर प्यारेन्ट चाइल्डको, यो प्यारेन्टको चाइल्ड सिलेक्ट गर्नु छ, जस्तै फर इक्जाम्पल लोअर पार्टको नि प्याराग्राफ छ अरे, फर इक्जाम्पल सिम्पल इक्जाम्पल भन्छ है त, अप्पर पार्टको नि प्याराग्राफ छ अरे, अब प्याराग्राफ मात्र लेखे के होला, त्यो पेजभरिको प्याराग्राफ चाहिला हैन भने लोअर पार्टको नि भयो, अप्पर पार्टको नि भयो, तर मलाई अप्पर पार्टको मात्र प्याराग्राफ गर्नु छ भनेपछि पी लेख्दा त के भइरहेको थियो कि दुईटै माथि र तलको सिलेक्ट भइरहेको थियो, तर अप्पर पार्ट स्पेस हैन, डट अप्पर पार्ट भने क्लास हो, डट अप्पर पार्ट स्पेस प्याराग्राफ गरे के होला, लोअर पार्टको प्याराग्राफ न सिलेक्ट हुँदैन, खालै एउटा मात्र सिलेक्ट हुन्छ, कुन हुन्छ, अप्पर पार्टको प्याराग्राफ हैन। त्यस्तै अब यो त भयो दुईटा एकपछि अर्को, अब यहाँ तीनवटा छ नि त, लोअर पार्ट अनि नाइक लोगो अनि के छ, इमेज छ। अब यहाँ के गर्न सक्छु, डट लोअर पार्ट स्पेस है, स्पेस अनि डट नाइक लोगो अनि स्पेस अनि इमेज भने त ट्यागको डट लेख्नु पर्यो है, यसरी चिल्ड्रन भनेको यसरी जाने हो कि, जसरी यहाँबाट गइरहेको नि त एचटिएमएलबाट भित्र गइरहेछ, सिएसएसमा चिल्ड्रन प्यारेन्टको गर्नु छ भनेपछि अब सिधै चिल्ड्रनको क्लास लेख्दा त हुन्छ, के फरक पर्छ भने त है, सिधै न्याप2 लेख्दा त न्याप2मा अप्लाई भयो नि त है, तर के हुन्छ, न्याप2 भोलिको दिन तल नि युज हुन सक्छ क्या, क्लासहरू 2 या 2 भन्दा, अब युनिक कसरी बनाउने त, न्याप2 उता नि भएको छ युज, यता नि भएको छ, हामीलाई लोअर पार्टको मात्र गर्नु छ भनेपछि अब म के गर्छु, डट लोअर पार्ट स्पेस गरेर अनि न्याप2 गर्छ। अब के होला, तल त लोअर पार्ट हुने सक्ने सम्भावना कम हुन्छ नि त, किन, लोअर पार्ट भनेको यो सेक्सनलाई मात्र हामीले इन्ट्रोड्युस युनिक बनाएको होइन, अप्पर पार्ट भन्ने जस्तै माथि युनिक छ भनेपछि लोअर पार्ट तल युनिक छ। अब त्यसको न्याप2 माथि नि सायद हुन सक्ला, अहिले त छैन न्याप2, फर इक्जाम्पल मानिलो माथि नि छ तलको नि छ, तर मलाई तलको न्याप2लाई कुनै स्टाइलिङ दिनु छ, अब सिम्पली न्याप2 लेखे के होला, तल नि अप्लाई होला माथि नि अप्लाई होला, तर मलाई कन्फ्युज भयो, फेरि कन्फ्युज भयो, यस्तो गर्छु है त, मलाई हजुरले एकचोटि उ गरिदिनु मिल्छ त्यसमै, ल ठिक छ, म एउटा इक्जाम्पल बताइदिन्छु ल, म स्टप गर्छु है, ओके ल, देखिछ हैन। ल मैले के भन्न खोजेको भन्दाखेरि ल सबै म उडाइदिन्छु,
यहाँ नि उडाइदिए है त सिलेक्सन कसरी गर्ने भन्ने कुरा र्यापर छ है त एउटा र्यापर छ दुईटा डिभहरू छ अरे ल एउटा कन्टेनर भन्ने छ यसको नि के छ ल सिम्पलबाट गरे है त प्याराग्राफ छ यसो गरौँ प्याराग्राफ अलिकति लेन्थी भयो ल H1 लेखेँ है त सर एउटा लिङ्कवाला नै बनाइदिनु न के लिङ्क बना नि ल ठिक छ त्यसो ए ट्यागवाला ल ठिक छ यसकै ल यो भित्र ए ट्याग राखेँ ल फर इक्जाम्पल हैन ल यसको लिङ्क अहिले मैले के दिएन ल गुगल भन्ने बनाइदिएँ यसको नि के छ H1 छ है ल नथिङ भने र यसको ए ट्याग छ हैन अनि यसको ल गुगल यसको नि गुगलै लेख्दिउँ अब हेर है त अब H1 लाई सिलेक्ट गर्न परेछ है मलाई स्टाइलिङ गर्नु परेछ यहाँ CSS मा केही छैन यो माथि भने त डिफल्ट कुराहरु भयो हैन अब मैले के गरे भन्दाखेरि सिम्पल H1 गरे अब यसमा के गरे ल ब्याकग्राउन्ड कलर थप्नु छ भने रोयल भ्यालु राखे अब यो सिम्पली सेभ गर्यो भने हेर्यो भने है दुईटैमा भयो के तर मलाई त यसलाई मात्र दिनु थियो नि त है यसलाई मात्र दिनु थियो भने चाहिँ अब यसलाई के गर्न सक्छौं क्लास दिन सक्छौं के जस्तै हेडिङ भन्न सक्छौं तर यो पनि त पोसिबल होला तल नि के होला क्लास हुन सक्ला नि त है हेडिङ भन्ने अब यहाँ फेरि ल H1 गरे तर हेडिङ मात्र गरे HADING फेरि नि के भयो दुईटैलाई सिलेक्ट भयो किन क्लास यसको नि छ दिनै पर्ने छ अब फेरि के क्वेशन आउन सक्छ अनि यसलाई क्लास नदिने नि भन्ने कुरा आउँछ तर दिने किन भन्नाले नदिने कन्डिसन आयो त ठिकै छ सिधै हेडिङ लेख्ने भयो किनकि क्लास हो दुई या दुई भन्दा बढी चोटी मैले के भनेछु रिपिट हुन सक्छ क्लास दिनु पर्यो फोर दुई किन भन्दाखेरि यसको ल यसमा र यसमा कलर दिनु थियो हामीलाई डिफल्ट है कलर दिनु थियो के दिनु थियो ल फर एक्जाम्पल व्हाइट दिनु थियो तर व्हाइट दिनु थियो त्यही भएर दुईटैको सेम क्लास दिए नि ल कलर नै दिनु थियो धेरै कुराहरु दिनु थियो फर एक्जाम्पल कलर दिनु भयो त कलर बनाउँदा मार्जिन 0 गरे प्याडिङ नै के गरे मैले ल 25 पिक्सल राखे यति कुराहरु दिनु थियो के मलाई हैन यति कुराहरु दिन तर ब्याकग्राउन्ड कलर यसमा छुट्टै दिनु छ यसमा छुट्टै दिनु छ है अब एउटा ब्याकग्राउन्ड कलर राखे त त्यो त दुईटामा अप्लाई हुन्छ एउटा त के गर्न सक्छौ भन्दाखेरि यसलाई एउटा युनिक क्लास दिन सक्छौ यसलाई नि युनिक क्लास दिन सक्छौ एउटा चाहिँ त्यो तरिका अब अस्ति मैले गरेको थिएँ नि त है एउटा आइटम लेखे थे एउटा आइटम 1 आइटम 2 आइटम 3 गरेर डिफरेन्शिएट एउटा त त्यो अर्को तरिका अब म भन्छु प्यारेन्ट चाइल्ड सिलेक्सन कसरी गर्ने यस्तो गर्न सक्छौ नि त यसको प्यारेन्ट हेर्ने त युनिक छ नि र्यापर भन्ने यसको प्यारेन्ट युनिक छ कन्टेनर छ यसको र्यापर भन्ने छ अब म यस्तो गर्न सक्दैन र्यापर अनि र्यापर पहिला त र्यापरलाई सिलेक्ट गर यति भने के हो र्यापरलाई सिलेक्ट गर अनि स्पेस गर्यो भने अनि त्यसको चिल्ड्रन के छ चिल्ड्रन भनेको क्लास छ अब H1 गरे नि हुन्छ तर म क्लासबाट नै गर्छु ल लाइक H1 बाट नै गरौँ है त अब यसको ब्याकग्राउन्ड कलर मैले के गरे रोयल ब्लू राखे यसको एकछिन हटाइदियो भनेपछि भयो अब यो दुईटैमा ल के गरे भन्दाखेरि ल है अब डिफरेन्शिएट भयो नि त है हेडिङ राख्नुको किन फाइदा भयो किनकि यो तीनटा कुराहरु रिपिट गर्नु पर्थ्यो नि त दुईटा अलग अलग क्लास भयो किन यो तीनटा कुराहरु रिपिट गर्नु पर्थ्यो अनि मैले हिजो नै भनिसकेको छ क्लासहरु स्टाइलिङहरु सकभर रिपिट नगर्ने त्यही भएर दुईटाको क्लास एउटा गरे तर मलाई योलाई स्पेशली सिलेक्ट गर्नु छ भनेले केही एडिसनल चीजहरु दिनु छ जुन यसमा दिनु छैन भनेपछि अब के गरे प्यारेन्ट चाहिँ युनिक बनाए किनकि प्यारेन्टहरु सकभर युनिक नै हुन्छ नि त जस्तै र्यापर होला जस्तै न्यापबार होला नि त एउटा पेजमा हैन जस्तै फर एक्जाम्पल के होला म हुन्छ जस्तै यो न्यापबार भयो यसलाई के भन्छ ल सेक्सन भन्ला हैन ल जस्तै धेरै सेक्सनहरु छन् यस्तो मैले सेक्सन 1 बनाए यो सेक्सन 2 बनाए सेक्सन 3 सेक्सन 4 सेक्सन 5 अब भित्रको क्लासमा त ब्याकग्राउन्ड धेरै कुराहरु रिपिट हुन सक्छ तर यिनीहरु त रिपिट नहुन सक्छ नि त सेक्सन 1 सेक्सन 2 अब यसको बटन नि छ यसको नि बटन छ सेम छ कि नै सेम छ हैन सेम छ अनि त्यही भएर यिनीहरुमा के गर्न सक्छु म सेम क्लास दिन सक्छु तर केही कुरा यसमा फरक छ के फरक छ यसको हेर त ब्याकग्राउन्ड कलर फरक छ यसको ब्याकग्राउन्ड कलर फरक छ भनेपछि अब के गर्छु जुन यो सेक्सन 1 सेक्सन 2 यो युनिक क्लासहरु दिएको छ नि त जस्तै यता र्यापर दिएको छु यता कन्टेनर दिएको छु नि त योले काम गर्छ के जस्तै अहिले र्यापर H1 नलेखेर मैले H1 मात्र लेख्यो भने जस्तै
H1बाट मात्र हैन मैले क्लासबाट नि गर्न सक्छु है त जे नि गरे भयो है केही काम भयो भन्नाले सेम भयो अब मैले हेडिङ मात्र गरे के भइरहेको थियो अब हेडिङ त यहाँ पनि छ फेरि अहिले त पर्पल हुन्छ दुईटामा सेम भइरहेको थियो किन एउटा हेडिङ मात्र गरे फेरि यहाँ नि हेडिङ छ नि त यसलाई के गर्यो ओभरल्याप गर्यो हैन अब मलाई त युनिक बनाउँछ युनिक कसरी बनाउने भन्दाखेरि यो प्यारेन्ट छ नि त यो कन्टेनर भन्ने छ यो र्यापर भन्ने छ अब मलाई हेडिङ भयो भने दुईटाले दिन्छ तर मलाई कसको हेडिङ मात्र चाहियो भनेपछि र्यापरको हेडिङ चाहियो भने चाहिँ त्यसको अगाडि के गर्ने प्यारेन्ट लेख्ने भन्नाले सुरुमा प्यारेन्ट लेख्ने त्यसपछि चाइल्ड लेख्ने WRA PPR र्यापर हेडिङ गऱ्यो भने अब के हुन्छ र्यापरको हेडिङलाई मात्र के भयो छुट्टै भयो हैन क्लियर भयो केही कन्फ्युजिङ छ अब यसको ए कसरी सिलेक्ट गर्ने भन्ने कुरा हो जस्तै यसको ए कसरी सिलेक्ट गर्छु नि जस्तै ए त यसको नि छ नि ए ट्याग यसको नि छ यसको नि छ अब सिम्पल ए गर्यो भने त दुईटालाई सिलेक्ट गर्छ जस्तै टेक्स्ट डेकोरेसन नन अब दुईटालाई दिनु छ भनेपछि ए दिँदा भयो ए गर्यो भने दुईटालाई दियो हैन टेक्स्ट डेकोरेसन नन अनि अरु के हुन्छ कलर ल फर एक्जाम्पल ब्ल्याक नै गरे हैन तर अब यति गर्यो भने त दुईटालाई सिलेक्ट भयो नि त दुईटालाई कलर गर्यो अब ल रेड नै गर्दै एकछिनले ओके दुईटालाई चाहिँ रेड गर्यो अब मलाई यो ए लाई मात्र गुगलको ए लाई मात्र सिलेक्ट गर्न छ भने चाहिँ के गर्नु पर्ला मैले र्यापर किनकि यसको प्यारेन्ट त र्यापर हो युनिक छ नि त यसको प्यारेन्ट के छ कन्टेनर छ अब मैले के गरे WRA PPR र्यापर ए गर्यो भने अब के गर्छ जस्तै यसलाई कलर मलाई रेड हैन रे ग्रीन दिनु छ है अब के होला यो कलर चाहिँ के भयो ग्रीन भयो है यसले चाहिँ युनिक गर्यो ए मात्र गरे त यो पेजभरि ए मात्र खोज्छ अब यो पेजभित्र के खोज्छ थाहा छ र्यापरको ए खोज्छ जो र्यापरको ए छ त्यसमा गएर स्टाइलिङ भन्छ अहिले र्यापरको ए कुन छ यो मात्र छ जस्तै र्यापरको यो छ नि त जस्तै यो तल भयो नि त एकछिनलाई यो तल गरे मैले अब यसमा नि अप्लाई हुन्छ किन यो पनि त र्यापरको ए हो है अब यहाँ सिम्पली लेख्यो भने ओ यसमा नि ग्रीन गर्यो किन यो पनि र्यापरको जहाँ र्यापरको ए भेट्छ त्यहाँ त्यही भएर युनिक बनाउने प्यारेन्टहरूलाई सबभरि युनिक बनाउने किन पछि चिल्ड्रनहरूलाई युनिकली सिलेक्ट गर्न किनकि चिल्ड्रनहरूको क्लासहरू धेरै रिपिट हुनसक्छ तर अब चिल्ड्रनको क्लास मात्र सिलेक्ट गर्यो भने के हुन्छ यहाँ नि हेडिङ छ यहाँ नि हेडिङ छ अब मलाई यसलाई मात्र गर्नु छ भने चाहिँ मैले के गरेँ प्यारेन्टको युज गरेँ किन हेडिङ मात्र युज गरेँ दुईटैको हेडिङ भयो तर र्यापरको हेडिङ भनेको त एउटा मात्र छ यो कसको हेडिङ हो कन्टेनरको हेडिङ हो यो र्यापरको हेडिङ हो त्यही भएर र्यापरलाई मात्र के भयो यसले सिलेक्ट गरेँ ओके कन्फ्युज दूर भयो कि फेरि कन्फ्युज छ बुझेँ सर ओके त्यही नि अझ प्र्याक्टिस गऱ्यो भने फेरि बुझिन्छ है त फेरि अलिअलि कन्फ्युज भयो जस्तो होला फेरि प्र्याक्टिस गर्दै गर्दै गयो भने जस्तै 3वटा गर्नु छ अरे फर इक्जाम्पल यस्तो फेरि एउटा दुईटा चिल्ड्रनसम्म गरेँ होइन जस्तै यो भित्र फेरि अर्को डिप छ अरे ल सेक्सन भन्ने छ अरे है त्यसभित्र गएर यस हुन्छ भनेपछि अब यसलाई कसरी सिलेक्ट गर्ने एउटा ल यसलाई नि क्लास छ अरे फर इक्जाम्पल मानिलियो ल 1 भन्ने यसो हेर न 1 किन हेडिङै थियो नि त अघि है अब हेडिङ मात्र गऱ्यो भने यसलाई नि हुन्छ यसलाई नि हुन्छ यसलाई नि हुन्छ हैन अब यसरी नै सिलेक्ट गर्न सकिन्छ क्या एउटा मात्र तरिका छ नि एउटा के गर्न सकिन्छ सेक्सन अनि स्पेस हेडिङ गऱ्यो भने अब यसमा के गरे ल ब्याकग्राउन्ड कलर कुनै दिनु छ रे ग्रीन नै दिनु छ एउटा यो तरिका अझ यस्तो गर्न सकिन्छ 3वटा चाइल्ड छ नि त अझ युनिक बनाउनलाई किन भोलिको दिन यता नि के छ यसको नि के छ यस्तो छ अरे फर इक्जाम्पल सेक्सन अनि H1 छ अरे ल नथिङ भन्ने है अब सेक्सन H1 भयो त यसको नि सेक्सन H1 छ यसको नि सेक्सन H1 छ मलाई त यसलाई मात्र गर्नु थियो नि त अझ युनिक भयो है अब हेर त युनिक कसरी बनाउँछ अब यसको हेर है सेक्सनको प्यारेन्ट कुन छ र्यापर छ तर यहाँ सेक्सनको प्यारेन्ट कन्टेनर छ अब के गर्नु पर्यो यहाँ सेक्सनको अगाडि र्यापर गरे है अब यसले कोड कसरी पढ्छ यहाँटा पढ्छ पहिला र्यापर खोज्छ हैन यहाँटा टक आउँछ र्यापर हो हो र्यापर हो त्यसपछि आउँछ यो के हो सेक्सन हो सेक्सन हो त्यसपछि आउँछ हेडिङ हैन प्यारेन्ट यो चिल्ड्रनमा यो भने सबभन्दा लेफ्टमा प्यारेन्ट त्यसको चिल्ड्रन भने यो त्यसको चिल्ड्रन भने यो यसको यो ग्रान्ड चिल्ड्रन हैन र्यापरमा त्यसपछि सेक्सनमा त्यसपछि हेडिङमा अनि त्यसमा गएर अप्लाई भयो यसमा म्याच भयो नि त यो कलर भयो नि त किन र्यापर छ त्यसपछि सेक्सन छ त्यसपछि हेडिङमा गएर के गरे यो अब यसमा आउँछ है त यसमा र्यापर छैन त्यसको सेक्सन र यो त उता छ जस्तै यसको क्लास दिए नि यसको सेक्सन र हेडिङ त छ तर र्यापर छैन के यहाँ कन्डिसन के छ
ऱ्यापर हुनु पऱ्यो सबभन्दा प्यारेन्ट, त्यसपछि सेक्सन चिल्ड्रन हुनु पऱ्यो। अब सेक्सन त चिल्ड्रन छ तर ऱ्यापर छैन भने चाहिँ अब हेर है त, ब्याकग्राउन्ड कलर कसमा ग्रिन बस्छ, माथिमा मात्र। सेक्सन हेडिङ त यसमा नि थियो नि त, तर ऱ्यापर प्यारेन्ट थिएन क्या। हो यसरी युनिक बनाउने। अब यो अहिले कन्फ्युजिङ जस्तो भइला, यो बिस्तारै प्र्याक्टिस गरेर नि थाहा हुन्छ है त, यो नेक्स्ट कसरी खेलाउने भन्ने कुराहरू है। ल आजलाई अब हामी अन्त्य गऱ्यौँ, टाइम पनि भइहाल्यो। भोलि चाहिँ इम्पोर्टेन्ट नै भन्नुपर्छ, फर्म पढ्छौँ है त। फर्मको सबै चिजलाई कसरी, एलिमेन्टलाई कसरी हामी स्टाइलिङ गर्छौँ, बटनहरूलाई कति राम्रो बनाउँछौँ, इनपुटहरूलाई सायद फर्म गरेर हामीले गरेकै छैन है, फर्म गरेको छैन होइन। ओके ल ठिक छ। फर्मलाई हामी स्टाइलिङ गर्छौँ, त्यसको इनपुटहरूलाई होइन, टक्क डेकोरेसन, टक्क बर्डरहरू राम्रो कसरी दिने, बर्डरहरू हटाउने कसरी है, त्यसको विड्थहरू कसरी खेलाउने, फर्मलाई अलि राम्रो अट्र्याक्टिभहरू कसरी गर्ने। भोलि अलिकति बक्स स्याडो नै पढ्छौँ। बक्स स्याडो भने अलि राम्रो लुक दिन्छ कुनै एलिमेन्टको पछाडि स्याडो के होइन, यताबाट लाइट परिरहेछ उता अलिकति उठे जस्तो कि, त्यो पेजमा छ नि त, पेजबाट माथि अलिकति उठे जस्तो, किन पछाडि स्याडो हुन्छ है, त्यस्तो चिजहरू पनि भोलि गर्छौँ। अनि पर्सि 2 दिन अझ एक्स्ट्रा चिजहरू गर्छु। लास्टमा चाहिँ एउटा युआई बनाउला है त। पछि रियाक्टमा गयो भने रियाक्टमा त फ्रन्ट एन्ड पढ्नुहुन्न, त्यहाँ चाहिँ के पढ्नुहुन्छ, डेटाहरू ल्याएर कसरी रेन्डर गर्ने मात्र हो नि त। युआईहरू हामी पढ्नेछौँ। अनि अलिकति बुट स्ट्र्यापको क्लासहरू नि कसरी गर्ने छ। आज आइकनहरू पढाउँला भनेको, आइकनहरू छुट्याए मैले, सकभर भोलि नै गराउँला। फन्ट असमको आइकनहरू कसरी युज गर्ने के, अहिलेसम्म हामीले आइकन युज गरेको छैन है। ओके भोलि चाहिँ आफ्नो आइकन छ भने ठिक छ, आफ्नो आइकन जर्नले हामी युज गर्दैनौँ कि, किनकि आफूसँग हुँदैन होइन। फन्ट असम फ्रीको लाइब्रेरी छ, त्यसको लाइब्रेरी युज गरेर हामीले आइकनहरू कसरी बनाउँछ त्यो पनि हेर्छौँ है त। ल भोलि चाहिँ सबले आउने। अनि यो भिडियो आज र हिजोको भिडियो चाहिँ आज साँझ पाउनु सक्नुहुन्छ है त। ल आजलाई छुट्यो, ओके बाई है त।